यहाँ सबैलाई प्रभु येशूको पवित्र नाममा जय मसीह। जय मसीह। यहाँ सबैलाई स्वागत गर्छु। म पास्टर राजेश खुल्नुको तर्फबाट यहाँ सबैलाई यो बेलुकी सायद सबैजना हामी नेपाल इन्डियाबाटै छौँ होला। हामी बेलुकी नेपालको अहिलेको टाइम 6 बज्नुको लागि मेरो घडीमा चाहिँ 12 मिनट बाँकी छ। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु पवित्र वचनको यस भागमा। हामीहरू तेस्रो भागमा आइपुगेका छौँ। रुथको पुस्तक पहिलो 1 अध्याय हामीले हेरिसकेका छौँ। कसरी 1 अध्याय रुथको 1 अध्याय चाहिँ एउटा निष्पट अन्धकारभित्रको एउटा चहकिलो बिहानीको गाथा हामीले हेरेका थियौँ र दुवै सासू बुहारीको जीवनको असहज र पराजित जीवनभित्र परमेश्वरले कसरी निगाह गर्नुहुन्छ र एउटा विजयले भरिएको जीवन दिनलाई परमेश्वरले तिनीहरूको पछि लाग्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ परमेश्वर आफै इनिसिएटिभ लिएर, अङ्ग्रेजी पढ्छु भन्छौँ, परमेश्वर आफैले तिनीहरूको पछि लाग्नुहुन्छ भन्ने अर्थमा। र परमेश्वरले तिनीहरूको जीवनलाई कसरी एउटा च्यातिएको वस्त्रलाई सूचिकले सिलाएर फेरि लगाउनु योग्य बनाए जस्तै परमेश्वरले हाम्रो जीवनलाई, भत्किएको जीवनलाई कसरी पुनः जोड्नुहुन्छ र उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी हेरिराखेका छौँ। र 2 अध्यायमा हामीले हेरेका थियौँ कसरी रुथ र नाओमीले परमेश्वरको निगाहको खोजी गरे र परमेश्वरले कसरी तिनीहरूलाई निगाह दिनुभयो। कसरी नाओमीको जीवनमा परमेश्वर रुथ ल्याउनुहुन्छ। रुथ चाहिँ नाओमीको जीवनको लागि परमेश्वरको अद्भुत प्रबन्ध थियो, अनि जो उनले अहिले बुझ्न सकेकी थिएनन्। तर बिस्तारै दोस्रो अध्याय अनि तेस्रो अध्यायमा आइपुग्दै गर्दा परमेश्वरले रुथलाई चाहिँ उनको जीवनको लागि, नाओमीको जीवनमा लागेका ती चोटहरू निको पार्नको लागि परमेश्वरले वरदान स्वरूप रुथलाई दिनुभयो। अब 3 अध्यायमा आउँदाखेरि चाहिँ परमेश्वरले अब बिस्तारै बोजलाई रुथको जीवन र नाओमीको जीवनको लागि परमेश्वरले पठाउँदै हुनुहुन्छ। अनि कहिलेकाहीँ हामी परमेश्वरको प्रबन्धहरू चाहिँ बुझ्न सक्दैनौँ। हामी जब जीवनका सङ्कष्टहरूबाट, अप्ठ्यारो परिस्थितिबाट भएर जान्छौँ, जीवनमा परमेश्वरले जुटाउनु भएको उहाँको मिठो प्रबन्धलाई हामी चिन्न सक्दैनौँ। किनकि हाम्रो दुःख यति धेरै हुन्छ कि हामी परमेश्वरको उहाँको महान प्रबन्धलाई हामीले देख्न सक्दैनौँ। तर परमेश्वरले निरन्तर आफ्नो जनलाई उहाँले बिर्सनुहुन्न भन्ने विषयमा आज हामी 3 अध्याय हेर्न गइराखेका छौँ र तपाईँको स्क्रिनमा पनि छ। र यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको तेस्रो अध्यायमा हामी जानेछौँ र यहाँहरूको बाइबल छ भने मलाई थाहा छैन हामीमध्ये कतिजनाले बाइबल लिएर आएका छौँ। सबभन्दा नेपालीमा फरक जसले पढ्नु सक्नुहुन्छ यहाँलाई मैले आग्रह गरेँ ल, कसैले अनम्युट गरेर नेपाली यदि तपाईँको पाठन पढ्ने कुरामा तपाईँ यदि स्पष्ट हुनुहुन्छ भने यहाँलाई मैले आग्रह गरेँ एकजनालाई पढिदिनको लागि 3 अध्याय। ओके, हुन्छ, म नै पढिदिन्छु है। रुथको पुस्तक 3 अध्याय। बोअजको अनुरोध। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु? बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। बोज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जाउ बताउनेछन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यही ढल्क। तब तिमीले के गर्नु पर्नेछ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भनेझै गरिन्। तब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहे कि तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी,
परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मूलतिर छुटकारा दिने नातेदार छन्। आजको रात यही बिताऊ र भोलि बिहान यदि तिमीले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्ब्याउन नसक्ने अँध्यारोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन्, उनी भनी कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए। अनि तिनी शहरमा फर्के। रुथ आफ्नी सासू कहाँ गइन् र नाओमीले सोधिन्, हे मेरी छोरी के भयो? तब ती मानिसले तिनी प्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो, उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आज यस कुराको फैसला नहुन्जेल तिनलाई चैन हुने छैन। आमेन। हजुरको म्युट छ। थ्याङ्क यू नेहा बहिनी, थ्याङ्क यू। अहिले हामीहरू 3 अध्यायलाई हेर्न गइराखेका छौँ। अनि तेस्रो अध्याय चाहिँ मैले यसको शीर्षक चाहिँ कहिले नबिर्सने त्यो रात भन्ने छु। एक अध्याय चाहिँ रीतिको जीवन, अनि दोस्रो अध्याय चाहिँ दोस्रो अध्यायमा हामी हेर्दैछौँ परमेश्वरको आशाको बिहानी अथवा परमेश्वरको निगाहको बिहानी। अनि अहिले हामी चाहिँ कहिले नबिर्सने त्यो रात। ओके, अस्ति पनि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, रुथको 1 अध्याय चाहिँ 10 वर्षको घटनाको कहानी हो, अनि रुथको 2 अध्याय चाहिँ 1 दिनको कहानी हो। अनि तपाईँले हिजो हामी हेर्दै थियौँ कसरी 1 दिनमा पनि उनीको जीवनमा जुन कायापलट, जुन परिवर्तन परमेश्वरले ल्याउनु भयो र नाओमीको जीवनको पर्सपेक्टिभ, परमेश्वरप्रतिको दृष्टिकोण जुन थियो, उनको जुन तितो मन थियो, कसरी परमेश्वरले बदल्नु भयो। र आज हामीहरू चाहिँ जुन 3 अध्याय हेर्दैछौँ, यो चाहिँ एक रातको कहानी हो। एक रातमा के भयो भन्ने विषयमा अहिले हामी हेर्न गइराखेका छौँ। ओके, रुथको 3 अध्यायलाई हेर्दाखेरि चाहिँ हामीले 3वटा भागमा अहिले विभाजन गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ 1 देखि 5 पदसम्म, जहाँ चाहिँ नाओमीले आफ्नो सासू आमा भनौँ, उनले चाहिँ कसरी रुथको जीवनमा उनको भविष्यको लागि चाहिँ जुन प्रकार इनिसिएटिभ लिएर उनले जुन प्रकारको रणनीति लिइन् त्यसको बारेमा छ नाओमीको भूमिका। अनि त्यसमा 6 देखि 9 पदसम्म चाहिँ रुथको भूमिका। अनि त्यसपछि अन्तिममा चाहिँ हामीले 10 देखि हेऱ्यो भने चाहिँ बोअजको भूमिकाको बारेमा हामी हेर्दैछौँ, अथवा स्ट्राटेजी भनौँ, रणनीति जे भने पनि। पहिलो चाहिँ नाओमीको भूमिका रुथको जीवनको लागि। अनि 1 देखि तपाईँले आजको खण्डमा तपाईँले हेर्नुहुन्छ 1 देखि 4 पदसम्म चाहिँ नाओमीले आफ्नो बुहारी रुथको लागि उनले जुन शब्द त्यहाँ प्रयोग गरेको थिइन्, तपाईँले हेर्नुहुन्छ बारम्बार उनले यो शब्द प्रयोग गरेकी थिइन्, मेरी छोरी भनेर। ओके, यो चाहिँ बडो सुन्दर एउटा चित्रण पनि हो। मलाई लाग्छ एउटा सासू बुहारीको सम्बन्ध चाहिँ आमा छोरीको भन्दा पनि प्रगाढ छ, र सासूले पनि त्यही प्रकारको व्यवहार उनीसँग गरेकी छिन् र उनलाई चाहिँ छोरी भनेर बारम्बार सम्बोधन गरेकी छिन्। र उनले आफ्नो छोरी भनौँ, आफ्नो बुहारीको भविष्यप्रति एकदम चिन्तित पनि छन्। एउटा आमा बुवाको पहिलो जिम्मेवारी पनि हो आफ्नो सन्तान, आफ्नो छोराछोरीको लागि, आफ्नो सन्तानको लागि वास्ता गर्नुपर्ने कुराहरू, चिन्ता गर्नुपर्ने कुराहरू, र विशेष गरी चाहिँ उनीहरूको भविष्यको विवाहको विषयमा। अनि नाओमीले त्यही कुरा चाहिँ 1 देखि 4 पदसम्म गरेकी छिन् र यसो भन्छन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको के मैले हेर्न नपाउनु? जुन क्वेसन छ, अब त्यसलाई इन्टरोगेटिभ क्वेसन भने पनि हामी अङ्ग्रेजीमा चाहिँ रिटोरिकल क्वेसन पनि भन्छौँ। त्यो प्रश्न सोधिएको छ, त्यो प्रश्नको जवाब चाहिँ खोजिएको होइन, तर त्यो प्रश्नभित्र नै जवाब छ। त्यसलाई हामी अङ्ग्रेजीमा रिटोरिकल क्वेसन भन्छौँ, किनकि त्यसको जवाब त्यहाँ लेखेको छैन। रुथले भनेको छैन, रुथले त्यसको जवाब दिएको हामी त्यहाँ पाउँदैनौँ। तर नाओमीले सोच्छिन्
के मैले तिम्रो घरबार राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु भनेर उनले क्वेसन गरेकी छिन्। अनि त्यो प्रश्नभित्र नै उत्तर छ। त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ रिटोरिकल क्वेसन भन्छौँ। ओके, आजको यस खण्डमा विशेष गरी चाहिँ 3 अध्यायलाई आज हामी हेर्न गइराखेका छौँ। उनको निम्ति परमेश्वरले प्रबन्ध गर्दै हुनुहुन्छ। तपाईँले 2 अध्याय हेर्दाखेरि चाहिँ उनले लगभग 5 पथी जौँ बटुलेकी छिन् र उनको लागि लगभग 2 हप्ता पुग्ने खानाको बन्दोबस्त भएको छ। तर एउटा स्त्रीको लागि त्यो अन्न सदाको निम्ति भविष्यको लागि सुरक्षाको कुनै कारण हुन सक्ने अवस्था थिएन। यसै कारण अन्नको प्रबन्ध एउटा अस्थायी सुरक्षाको योजना थियो। तर रुथ र नाओमीको भविष्यको सुरक्षा केवल भविष्यमा रुथले गर्ने उनको विवाहमा उनको भविष्यको सुरक्षा पनि थियो। एउटा स्त्रीको लागि चाहिँ उनको भविष्यको सुरक्षा चाहिँ अब एउटा हिब्रूहरूको चलनमा चाहिँ उनको विवाह नै थियो। अनि त्यसको बारेमा मैले हिजो पनि तपाईँलाई बताएको थिएँ। म 2 अध्यायको 12 पदमा गएर तपाईँसँग पढ्न गइराखेको छु। त ल 2 अध्यायको 12 पदमा यसरी लेखेको छ। ओके म 9 पदमा, ओके 9 पद 12 पदमा पनि छ। ओके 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 12 पदमा 9 पदमा अनि ओके तपाईँले अगाडि पनि हेर्दै जानुभयो भने चाहिँ एउटा स्त्रीको भविष्य चाहिँ उनीहरूको एउटा स्त्रीको लागि चाहिँ यो हिब्रू स्त्रीहरूको लागि चाहिँ उनको भविष्य चाहिँ उनले गर्ने भविष्यको विवाहद्वारा नै उनीको सुरक्षा पनि ग्यारेन्टी हुन्थ्यो। त्यो कारणले गर्दा चाहिँ त्यो विवाहको विषयमा चाहिँ नाओमीको ठुलो कन्सर्न चाहिँ त्यो छ। विवाह गरेर मात्रै उनी सुरक्षित रहन सक्छन् भन्ने चाहिँ उनको ठुलो एउटा इच्छा पनि छ। त्यो कारणले गर्दा चाहिँ अहिले आएर हामीले हेर्दै गर्दा 3 अध्यायमा चाहिँ उनको पहिलो कन्सर्न चाहिँ छ उनको सुरक्षाको लागि चाहिँ उनको विवाह चाहिँ जरुरी थियो। ओके, त्यस कारण नाओमी आफैले इनिसिएटिभ लिएर चाहिँ रुथको विवाहको निम्ति चाहिँ उनले पहल गरेकी छिन्। अब यसबाट हामी सबैले हामी याद गर्नुपर्ने कुरो चाहिँ एप्लिकेसन चाहिँ हाम्रो लागि के हुनसक्छ भन्दाखेरि चाहिँ हामी हरेक आमा बुवाको एउटा जिम्मेवारी हो, एउटा गार्जेनसिप अभिभावकत्वलाई हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो छोराछोरीको विवाहको विषयमा चाहिँ हामी आमा बुवाले नै इनिसिएटिभ लिनुपर्छ। जब उनीहरूको विवाह गर्ने उमेर पुग्छ, जवान हुन्छन् उनीहरू, अब नेपालको कानुनमा चाहिँ केटीहरू 20 वर्ष पुग्नैपर्छ, केटाहरू 22 वर्ष भनेको छ। यो एज पुग्दै गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ आमा बुवाले छोराछोरीको लागि विवाहको विषयमा सरसल्लाह दिने कुराहरू, परामर्श दिने भन्ने कुराहरू चाहिँ एकदम अपरिहार्य छ। रुथको उमेर एक्ज्याक्टली अहिले कति वर्ष पुगेको छ यकिन गरेको छैन, तर म पक्कै पनि विश्वास गर्छु उनको विवाहको कुरा बुझेर नै नाओमीले उनको भविष्यको सुरक्षा चाहिँ खालि अन्न खोजेर केही अस्थायी रूपमा जीवन गुजारा गर्नको लागि मात्र होइन, तर उनको एउटा स्थायी रूपमा सदाकाल उनको पति भएको चाहिँ नाओमीको ठुलो इच्छा छ। त्यसका उनले नै इनिसिएटिभ लिएर 3 अध्यायमा आएर चाहिँ रुथको विवाहको कुरा चाहिँ उनले चलाएकी छिन्। ओके, अघि मैले भने हरेक तपाईँ र आमा बुवालाई हाम्रो जिम्मेवारी छ। हरेक आमाहरू तपाईँको जिम्मेवारी तपाईँको छोरीको विवाहको विषयमा कुरा गर्ने र छोराहरूको विषयमा सायद छोराहरूलाई चाहिँ बुवाले भनेको चाहिँ राम्रो हुन्छ। कतिजना छोराहरूले चाहिँ आमाले भनेको कुरा चाहिँ उडाइहाल्छ भन्छ नि है, त्यति धेरै छोराहरूले चाहिँ आमा कुरा सुन्दैन भन्छ। हुन चाहिँ नानीहरूले चाहिँ आमालाई धेरै माया गर्छ भन्छ, तर उदाहरण चाहिँ बुवाकै खोज्छ। त्यो कारणले गर्दा चाहिँ प्राय छोराहरूलाई सम्झाउने कुरामा चाहिँ आमाले सम्झायो भने चाहिँ हतपत मान्दैन छोराहरूले। त्यही बुवाले नै इनिसिएटिभ लिनुपर्छ। बाइबलमा हेऱ्यो भने पनि त्यो उदाहरण देख्छौँ। अब्राहमले पनि इसाकको विवाहको विषयमा अब्राहमले नै 24 अध्याय उत्पत्तिमा उनले इनिसिएटिभ लिएर चाहिँ विवाहको विषयमा कुरा गरेको छ। त्यस पछाडि पछि गएर इसाकले यही कुरा सिक्छ र आफ्नो छोरा याकुबको विवाहको विषयमा 28 अध्याय उत्पत्तिमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ अब याकुब तिमीले विवाह गर्नुपर्छ, तिमीले कोसँग विवाह गर्ने हो, त्यो विवाह गर्ने स्त्रीहरू कस्तो हुनुपर्छ, कुन जातिको हुनुपर्छ, त्यो विषयमा पनि उनले लेखेका छन्। अब यहाँ हामीले अहिले जातिको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो कास्ट सिस्टमको कुरा चाहिँ होइन, तर त्यो बेला चाहिँ तिमीले चाहिँ देवी देवता मान्नेहरू, विभिन्न अन्य जातिहरू, अन्य देवी देवताहरू मान्नेहरूसँग विवाहबारी नगर्नु भनिकन विशेष गरी चाहिँ कनानीहरू जो त्यहाँ नजिकका मुलुकमा थिए तिनीहरूसँग चाहिँ विवाहबारी नगर्नु भनिकन याकुबलाई पनि सल्लाह दिएको हामी देख्दछौँ। अनि सोही सल्लाह बमोजिम नै इसाक र याकुबको पनि विवाह भएको हामी देख्दछौँ। मलाई थाहा छैन अहिलेको जवान जेनेरेसनहरूले कतिको कुरा सुन्छन् होइन, विवाहको विषयमा आमा बुवाले दिएको सल्लाहहरू धेरै कमले सुन्छन्, किनकि अहिलेको
चाहिँ हामीले सायद सानैदेखि यो कुरा सिकाउँदै आउनुपर्ने हो। त्यसले गर्दा चाहिँ सानैदेखि हामीले नानीलाई यो कुरा सिकाउँदै ल्याएन भने चाहिँ हाम्रो नानीहरूले चाहिँ गलत प्रकारले विवाह गरेका हामी उदाहरणहरू हामी देख्दछौँ। अनि आमा बुवाको कुरा नसुन्ने, इभन गैर इसाईहरूसँग पनि उनीहरूको सम्बन्ध रहेको कुराहरू, प्रेम रहेको कुराहरू हाम्रो क्रिस्चियन परिवारभित्र पनि हामी देखिराखेका छौँ। त्यो कारणले गर्दा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ विवाहको विषयमा चाहिँ हामी आमा बुवाले नै इनिसिएटिभ लिनुपर्ने कुरा छ। यसको तपाईँहरू म जतिजना आमा बुवाहरू यहाँ वचन सुन्दै हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ मेरो ठुलो जिम्मेवारी छ हाम्रो नानीहरूको उमेर पुग्दै जाँदा उनीहरूलाई विवाहको विषयमा सरसल्लाह परामर्श दिनुपर्ने कुरा। नत्र भने हाम्रो जवानहरूले चाहिँ अब अहिलेको युग र रुत र नाओमीको समयको युग, बोजको समयको युग र अहिलेको युग त फरक छ। अब अहिले सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, प्रविधिको युगमा हामीहरू छौँ। अहिलेको जवान भाइ बहिनीहरूले चाहिँ, नानीहरूले चाहिँ जीवन साथी खोज्ने कुराहरू, विवाहको कुराहरू चाहिँ आमा बुवाबाट नसिकेर चाहिँ उनीहरू चाहिँ इन्टरनेटबाट, फेसबुकबाट, युट्युबहरूबाट सिकिरहेछन्। अनि संसारबाट यति धेरै त्यो प्रकारको कुराहरू आइराखेको कारणले गर्दा चाहिँ आमा बुवाले आफ्नो नानीलाई स्कुलिङ गर्नुभन्दा अगाडि नै तिनीहरूले चाहिँ संसारको स्कुलिङबाट उनीहरूले त्यो प्रकारको टिचिङ्सहरू सिकिरहेछ। त्यो कारणले गर्दा चाहिँ आज विवाहहरू एउटा ठुलो चुनौतीपूर्ण भइराखेको कारण चाहिँ त्यो पनि हो। यसमा धेरैजना जवानहरूले चाहिँ इभन आमा बुवालाई भन्दा पनि इभन साथीहरूलाई, आफ्नो एजका साथीहरूलाई बढी त्यो कुरामा विश्वास गर्छन्। कोसँग विवाह गर्ने भन्ने विषयमा पनि आमा बुवासँग भन्दा पनि आफ्नो साथीहरूसँग कि त इन्टरनेटबाट थुप्रै कुराहरूबाट उनले सिकिरहेको हामी देख्दछौँ, युट्युबबाट सिकिरहेछन्। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ एउटा क्रिस्चियन परिवारभित्र चाहिँ आमा बुवाको पहिलो जिम्मेवारी हो नानीहरूलाई चाहिँ विवाहको विषयमा सिकाउने चाहिँ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी आमा र बुवाहरू जो जति यहाँ उपस्थित छौँ, जतिजना आमाहरू उपस्थित हुनुहुन्छ, तपाईँको छोरी ठुलो हुँदै जाँदा आफ्नो छोरीलाई विवाहको विषयमा तपाईँले राम्ररी सिकाउनु पर्ने कुराहरू छ है। अनि हामीले नै इनिसिएटिभ लिनुपर्छ। एकदम पुरानो करारको जति पनि तपाईँले पुरानो करारमा, बाइबलमा, ओल्ड टेस्टामेन्टमा जानुभयो भने चाहिँ आमा बुवाको पहिलो जिम्मेवारी चाहिँ नानीहरूको फ्युचरको लागि, सुरक्षाको लागि चाहिँ, उनीहरूको भविष्यको लागि चाहिँ विवाह चाहिँ एकदम इम्पोर्टेन्ट कुरा थियो, जसको लागि चाहिँ आमा बुवाले नै इनिसिएटिभ लिनुपर्ने कुरा छ। एकदम पहिलो इनिसिएटिभ जुन कुरा छ, मैले 1देखि 4 पदसम्म भने, त्यो चाहिँ नाओमीले आफ्नो छोरी रुथको विवाहको विषयमा इनिसिएटिभ लिएर उनी अगाडि सरेर उनको भविष्य सुरक्षित गर्ने कुरामा उनले अग्रसर भएर अघि बढेको हामी देख्दछौँ। यसमा रुथको 3 अध्यायमा अहिले हामीहरू आउँदै गर्दाखेरि चाहिँ हामी त्यही दृश्य यहाँ हामी देख्दछौँ, जहाँ चाहिँ नाओमीले चाहिँ इनिसिएटिभ लिएर चाहिँ आफ्नो रुथको विवाहको विषयमा कुरा अगाडि बढाएका छन्। ओके, अब यहाँ तपाईँले जुन चलनहरू अहिले यहाँ देख्दै हुनुहुन्छ, यो चलन चाहिँ बडो अद्भुत चलनहरू छ। अनि कति चाहिँ हाम्रो लागि चाहिँ हामीले यसलाई चाहिँ डिस्क्रिप्सनको रूपमा मात्रै मान्नुपर्ने हुन्छ, प्रेस्क्रिप्सन चाहिँ होइन। डिस्क्रिप्सन भनेको चाहिँ यो कुरा वर्णन गरे चाहिँ हिब्रू एउटा चलन पनि थियो, तर अब अहिले हामीले त्यो चलन त यहाँ गर्दैनौँ होइन। नाओमीले जुन सरसल्लाह दिइन्, किन दिइन्, कसरी त्यो प्रकारले दिइन् भनेर अहिले हामीले त्यसलाई चाहिँ त्यसरी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। तर त्यो बेलाको पृष्ठभूमि, त्यो बेलाको कल्चरलाई पनि अहिले हामीले हेर्नुपर्ने हुन्छ। ओके, रुथको 3 अध्यायमा रुथले जे परमेश्वरले गर्नुहुन्छ त्यसमा भरोसा गर्न थालेकी छिन् र रुथले कसरी आफ्नो सासूको कुरा पनि, सासूको सल्लाहलाई पनि लिएकी छिन्। ओके, आजको यस घटनामा जुन सल्लाह हामी यहाँ देख्दछौँ, त्यो सल्लाह चाहिँ अलिकति अनौठो प्रकारको सल्लाह पनि छ। अनि त्यो सल्लाह चाहिँ के छ भन्दा चाहिँ पहिलो चाहिँ स्नान गरेर शिरमा तेल लगाउनु र राम्रो कपडाहरू लगाएर तिमी चाहिँ खलामा जानु रातको समयमा, र खानपान गरी नसकुन्जेल तिमीले ती मानिसका हात बोझ कहाँ देखा नपर, तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क, तब तिमीले के गर्नुपर्ने सो तिनले नै तिमीलाई भन्नेछन्। ओके, अब यो 3 अध्याय चाहिँ बडो अनौठो कुरा, अनौठो सल्लाह पनि यहाँ दिएको छ। ओके, 3 अध्याय चाहिँ बडो अनौठो सल्लाह छ। तर यो सल्लाहभित्र हामीले 2वटा कुरा चाहिँ याद गर्नुपर्ने कुरा छ। 1देखि 4 पदसम्म हेर्दा चाहिँ नाओमीका 2वटा रणनीतिहरूलाई अहिले हामी हेर्दैछौँ। अनि पहिलो कुरा चाहिँ नाओमीले चाहिँ उनको भविष्यको सुरक्षाको विषयमा चिन्तित छन्। अनि दोस्रो कुरा चाहिँ उनको विवाह चाहिँ हुनुपर्ने, चाँडै हुनुपर्ने विषयमा उनको चिन्ता छ। त्यो 2वटा कन्सर्न चाहिँ नाओमीको ठुलो चिन्ता चाहिँ छ।
अनि त्यही कारणले गर्दा चाहिँ नाओमीले चाहिँ इनिसिएटिभ लिएर चाहिँ उनको विवाह गर्ने कुरामा उनले योजना गर्छ। अघि मैले 9 पदमा हामी हेऱ्यौँ माथि, किनकि स्त्रीको निम्ति पतिको घर चाहिँ सुरक्षाको सदा रहने एउटा सुरक्षाको घर नै थियो। 9 पदले यसो भन्छ, अनि उहाँले 2 को 9 पदमा है, अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्। ओके, अब तपाईँले के देख्दै हुनुहुन्छ भन्दा चाहिँ उनको भविष्यको चिन्ता छ र उनको भविष्यको सुरक्षाप्रति आमा बुवाको पहिलो कन्सर्नको बारेमा हामीले हेऱ्यौँ। अनि अघि मैले भने एप्लिकेसनमा चाहिँ हामी सबै आमा बुवाको ठुलो कन्सर्न चाहिँ हाम्रो नानीहरूको भविष्य पनि हो। परमेश्वरले उनीहरूको भविष्य बनाउनुहुन्छ, तर उनीहरूले कोसँग विवाह गर्ने, कसरी उनीहरूले आफ्नो जीवन सुरु गर्नेछन् भविष्यमा, त्यो कुरा चाहिँ ठुलो कन्सर्नको विषय। किनकि विवाह जस्तो विषयमा उनीहरूले गलत निर्णय गरे भने त्यसबाट आउने क्षति डरलाग्दो हुनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबैले याद गर्नुपर्ने कुरा चाहिँ त्यो, हामी सबैले आफ्नो नानीहरूप्रतिको सुरक्षाको, भविष्यको सुरक्षाको वास्ता राख्नुपर्ने कुराहरू हुन्छन्। तर नाओमीले जुन प्रकारको सल्लाह दिएकी छन्, अब यो सल्लाह चाहिँ तपाईँलाई मैले याद गर्नुपर्ने चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। यो सल्लाह चाहिँ अब हिब्रूको चलन अनुसार छ, किन यसको सम्पूर्ण तरिका किन उसले त्यसो गरेर भनिन् भनेर यसको सम्पूर्ण कारणहरू दिएको छैन। तर रुथको निम्ति पनि एउटा जोखिमपूर्ण कार्य थियो रातको समयमा बोजको खलामा जानु र बोजको खुट्टानिर गएर बस्नु भन्ने कुरा चाहिँ, रातभर पर्खनु भन्ने कुरा चाहिँ सजिलो थिएन। र उनले किन त्यो प्रकारको सल्लाह दिइन् यकिन गरेर अहिले नै भन्न सक्दैनौँ, तर पछि गएर यो 3 अध्यायको अन्तिममा आउँदाखेरि चाहिँ यसको रहस्य चाहिँ हामीलाई थाहा हुन्छ। यसको अहिले हामीलाई सुरुमा हेर्दा 1 देखि 4 पदसम्म हेर्दाखेरि चाहिँ नाओमीले दिएको सल्लाह चाहिँ हामीलाई एकदम गलत लाग्न सक्छ। त्यो प्रकारको तरिका चाहिँ ठिक होइन जस्तो लाग्छ। अहिले हाम्रो पर्सपेक्टिभबाट हामीले त्यसरी हेर्नु हुँदैन, तर हिब्रू पर्सपेक्टिभ दृष्टिकोणबाट हामीले हेर्नु पर्यो। पहिलो कुरा चाहिँ रुथले चाहिँ के अरे नाओमीले चाहिँ रुथको क्यारेक्टर जाँच्नको लागि गरेको पनि होइन, परीक्षामा पार्नको लागि गरेको कुरा जस्तो पनि हामीलाई लागे पनि त्यो मुख्य उद्देश्य छैन। किनकि नाओमीको उद्देश्य चाहिँ तपाईँले याद गर्नुभयो, उनले यहाँ जुन प्रकारले सल्लाह दिइन् त्यो सल्लाह अहिले हामीले आजको युगबाट त्यो बेलाको संस्कृति र संस्कारलाई हेर्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो तरिका, त्यो सल्लाह ठिक नलागे तापनि हामीलाई एउटा कुरा चाहिँ याद हुनुपर्छ, नाओमीको हृदयभित्रको जुन इन्टेन्सन भन्छ नि, नियत, त्यो नियत चाहिँ गलत छैन। रुथलाई चाहिँ ठुलो समस्यामा पार्ने उनको नियत होइन। तर एउटै कुरा, आफ्नो आफन्त जो नातेदार पनि छन् बोजसँगको उनको सम्बन्ध प्रगाढ गरिदिनु उनको चाहना हो र उनीसँग विवाह होस् भन्ने उनको जुन प्रकारको इच्छा छ त्यो राम्रो असल इच्छा उनीभित्र छ। त्यसले गर्दा चाहिँ कुनै पनि प्रकारले यो सल्लाह चाहिँ दुवैजनाको जीवन बर्बाद गर्नको निम्ति दिएको सल्लाह चाहिँ छैन। त्यसले गर्दा हामीले त्यसलाई त्यसरी नै लिनुपर्ने कुरा चाहिँ छ। यसको हामीले कहिले यसलाई चाहिँ नेगेटिभ प्रकारले यो स्टोरीलाई लिनु हुँदैन। ओके, त्यो अर्को कुरा चाहिँ हामीलाई के देख्दैछौँ भन्दा चाहिँ त्यो एउटा टाइमिङ पनि यहाँ लेख्दैछ। त्यो टाइम चाहिँ के छ भन्दाखेरि चाहिँ तिनले आफ्नो खलामा जौँ बताउने छन्। अनि त्यो विशेष गरी त्यो चाहिँ हामी सबैलाई थाहा छ, हामी कृषक पृष्ठभूमिबाट आएको मान्छेलाई थाहा छ, म पनि कृषिबाट आएको कारणले गर्दा चाहिँ अन्न घरमा भित्र्याउने दिन चाहिँ हाम्रो पनि अब प्रशस्त त्यो बेला जमिनहरू थियो। अनि त्यो बेला चाहिँ मेरो हजुरआमाले चाहिँ राति जुनेली रातमा बताउने गर्नुहुन्थ्यो। अब त्यो बेला दिनभरि मान्छेहरू गर्मीले गर्दाखेरि पनि हुनसक्छ सायद चाहिँ राति चाहिँ बताउने काम गर्थे। धान झाँट्ने कामहरू, बताउने काम चाहिँ राति जुनेली रातमा गर्नुहुन्थ्यो। अनि धेरैजना मान्छेहरू, गाउँको मान्छेहरू बोलाउने, अनि त्यो बेला चाहिँ धान बताउने, भुस र धानलाई, अन्नलाई अलग गर्ने कामहरू राति गर्ने गर्दथे जुनेली रातमा। अनि रातभरि रमाइलो पनि हुन्थ्यो, खानेकुरा पकाउनेले पकाएर ल्याउँथ्यो, अनि रातभरि बताउने कामहरू हुन्थ्यो जुनेली रातमा। अनि मलाई यो स्टोरी पढ्दै गर्दा त्यो मेरो बाल्यकाल पनि मलाई याद हुन्छ। र अर्को कुरा चाहिँ यो अन्न बताउने समय भन्ने कुरा चाहिँ एउटा आनन्दको समय पनि थियो, एउटा उत्सवको समय पनि हुन्थ्यो। अनि कोही पनि हामी नानीहरू पनि सुत्दैन थियौँ, किनकि हाम्रो त्यति ठुलो अन्नको रास, धानको रासहरू हुन्थ्यो। अनि त्यो रास चाहिँ अब त्यो अन्तिम दिन जुन बेला चाहिँ अन्नलाई चाहिँ बताउने काम गरिन्थ्यो त्यो दिन एकदम रमाहाटको दिन पनि हुन्थ्यो हाम्रो लागि। अन्न घरमा भित्र्याउने दिन चाहिँ सबैको लागि एउटा खुसीको दिन। इभन हाम्रो राईहरूको पाहाडतिर गयो भने चाहिँ अन्न घरमा भित्र्याउने दिन चाहिँ एकदम ठुलो उत्सव जस्तै मनाइन्छ होइन। त्यो पर पूजापाठ पनि गर्ने चलन छ, पितृलाई चढाउने भन्ने कुराहरू, त्यो प्रकारको एउटा कार्यक्रम जस्तै हुन्छ अन्न घरमा भित्र्याउने दिन चाहिँ।
सायद हिब्रू चलन अनुसार चाहिँ त्यो अन्न बताउने दिन भन्ने बित्तिकै चाहिँ एउटा उत्सवको दिन, एउटा रमाइलो क्षण, एउटा आनन्दको क्षण, दुःखको पल होइन। किन कोही पनि मान्छे अन्न बताएको दिन चाहिँ कहिले पनि बेखुसी हुँदैन। कि त्यत्रो उनीहरूले कयौँ महिनासम्म परिश्रम गरेको त्यो दिन, उनीहरूले अन्न भित्राउने दिन चाहिँ उनीहरूको लागि एउटा आनन्दको उत्सवको क्षण पनि हो। त्यो उत्सवको दिनमा चाहिँ त्यो समयलाई उनले रोजेका छन्। सायद त्यो टाइमिङ पनि बडो राम्रो टाइमिङ नाओमीले रुथलाई सल्लाह दिएको छिन्। बाँकी के गर्नुपर्ने हो सो तिमीलाई बताउने छ भने नाओमीले रुथलाई भनेको कुरा पनि अनौठो छ हामी सबैको लागि चार पर। तर अहिले हामीले यो स्टोरी अहिले बुझ्दैनौँ, तर पछि गएर 3 अध्यायको अन्तमा आएर त्यसलाई हामीले बुझ्नेछौँ। त्यस पछाडि तपाईँले याद गर्नुहुन्छ 5 पददेखि चाहिँ रुथको कदम, रुथको इनिसिएटिभ, उनले अगाडि बढेर अब गर्नुपर्ने जिम्मेवारी पनि छन्। अनि त्यो चाहिँ 5 पददेखि लेखिएको छ। 5 पददेखि चाहिँ 9 पदसम्म चाहिँ रुथको इनिसिएटिभ, रुथले कसरी त्यो कदमलाई उसले स्वीकार गरिन्। बडो मिठो कुरा चाहिँ के लेखेको छ भन्दा चाहिँ रुथले चाहिँ आफ्नो सासूले दिएको सल्लाह मन्जुर गरेकी छिन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी खलामा गइन् र तिनकी सासूले भने झैँ गरिन्। बडो एउटा मिठो कुरा चाहिँ हामी के देख्छौँ भने चाहिँ रुथको जीवन चाहिँ एउटा आज्ञाकारिताको जीवन पनि छ। र उनले आफूभन्दा ठुलोलाई गरेको आदर चाहिँ अचम्मको कुरा छ। उनले सायद धेरै प्रश्न गर्थिन् होला, किन यसो गर्नु र म यहाँको संस्कृति, अब उनी त एउटा प्रवासबाट आएकी एउटा मोआबी स्त्री, उनलाई त्यहाँको सबै हिब्रू कल्चर उनलाई थाहा थिएन। तापनि उनले आफ्नो सासूले भने बमोजिम गर्नको लागि उनले मन्जुर गरेकी छिन्। त्यो प्रकारको अब सायद मलाई थाहा छैन अहिलेको जवान छोरीहरूमा त्यो प्रकारको आमा बुवाको सल्लाह सुन्ने एटिच्युड छ कि छैन। अहिलेकोले त हुन्छ, अहिलेको जवान छोराछोरीहरूले आफ्नो प्रकारले नै जीवनसाथी छान्छन् होइन। त्योसँग बिहा नगर भनेको भएन भने अहिलेकोहरूले चाहिँ सायद विद्रोह पनि गर्छ होइन। मेरो इच्छाको कुरा हो, तपाईँलाई के मतलब, तपाईँले बिहा गर्ने हो र मैले पो गर्ने हो, त्यो प्रकारको हामी अहिलेको जेनेरेसन हामी छौँ होला। तर रुथको जीवन चाहिँ अद्भुत छ। रुथले आफ्नो सासूलाई भरोसा गरेकी छिन् र उनले जे कुरा उनले बताइराखेकी छिन् त्यो कुरा चाहिँ मेरो जीवनको लागि, मेरो भविष्यको लागि असल छ भन्ने कुरालाई चाहिँ हामी उद्धृत गरेको हामी पाउँदछौँ। यसको जवानहरू, म कतिजना जवानहरू जोडिनु भएको छ भने यदि तपाईँको आमा र बुवाले विवाहको विषयमा केही सल्लाह दिन्छन् भने त्यो कुरा सुन्नु पनि जरुरी छ। सबै आमा बुवाको सल्लाह गलत हुन्छ भन्ने कुरा छैन। मैले आमा बुवाले भनेकै केटासँग बिहा गर्नुपर्छ भनेको पनि होइन। तर आमा बुवाको सल्लाहलाई पोजिटिभली सुन्नु जरुरी छ। कतिलाई भनेको हुनसक्छ आमा बुवाले अहिले तैँले बिहा नगर, तपाईँले राम्रो सुन्नु पर्ने हुन्छ। अथवा फलानुसँग तपाईँले बिहा गर्नु हुँदैन, फलानुसँग गर्नुपर्छ, फलानुसँग यो प्रकारको व्यक्तिसँग बिहा गर्नु हुँदैन भनेर आमा बुवाले दिएको सल्लाहहरू, कतिवटा पोजिटिभ सल्लाहहरूलाई चाहिँ जवानहरूले सुन्नु जरुरी छ। होला तपाईँको शिक्षामा आमा बुवाभन्दा तपाईँ अग्रणी भूमिकामा हुनुहुन्छ होला, तपाईँले आमा बुवाले भन्दा धेरै पढ्नु भएको होला, तर आमा बुवासँग धेरै अनुभव छ। त्यो कारणले गर्दाखेरि चाहिँ आमा बुवाले चाहिँ विवाह गरेर त्यो अनुभव बटुलेको कारणले गर्दाखेरि चाहिँ कस्तो व्यक्तिसँग विवाह गर्दा राम्रो हो त्यो विषयमा आमा बुवाले कतिजनालाई सल्लाह दिनुहुन्छ। अनि त्यो बेला सायद तपाईँले 100% एग्री नभए पनि तपाईँले सुन्नु जरुरी छ। म त्यो विषयमा प्रार्थना गर्छु। तपाईँले दिनुभएको सल्लाहको लागि धन्यवाद। म विवाह गर्दा तपाईँको सल्लाहलाई म ध्यान दिनेछु भनेर त्यो प्रकारले सकारात्मक प्रकारले जवानहरूले आफ्नो आमा बुवाले दिएको सल्लाहलाई सुन्नु जरुरी छ। यसमा तपाईँले हितोपदेशमा हेर्नुभयो भने चाहिँ त्यहाँ बारम्बार छोरालाई दिएको अर्तीमा के छ, तेरो छोरा तेरो तैँले यो अर्तीको कुरालाई सुन भनेर बारम्बार भनेको छ। र इभन आमाले भनेको अर्तीलाई पनि सुन्ने भन्ने विषयमा लेखेको छ। बुवाको अर्तीलाई सुन भनेर सोलोमनले अर्थ दिएको छ। अहिलेको जेनेरेसनको जवान पिँढीहरू तपाईँले आफ्नो आमा बुवाबाट कति सुन्नुहुन्छ? कहिलेकाहीँ बसेर सुन्नुहोस्, तपाईँको अनुभव बताउनुहोस्। किनकि तपाईँले यत्रो लामो वैवाहिक जीवनमा तपाईँ हिँडेर आउनुभयो, तपाईँको अनुभवमा मैले कस्तो व्यक्तिसँग बिहा गर्नु राम्रो होला। जवानहरू तपाईँले कहिले सुन्नु भएको छ कि छैन? तपाईँले कहिले सोध्नु भएको छ आफ्नो आमा बुवालाई पनि तपाईँको के सल्लाह छ भनेर कहिले भन्नुभएको छ? धेरैजना जवानहरूले चाहिँ आफ्नो फाइनल डिसिजन मात्रै आमा बाउलाई सुनाउँछ है। मैले यो निर्णय गरेँ, जे गरेँ, हुँदैन भने म बिहे गर्दिनँ है। अब त्यो प्रकारले कतिजना जवानले एकदम ढिट गर्छ के। अनि कतिजना आमा बुवालाई पनि गाह्रो हुन्छ, आफ्नो छोरा हो, आफ्नो छोरी हो,
कसरी भनौँ, छोराछोरी एकदम ढिट हुन्छ। आमा बुवाले त्यो कुरालाई स्वीकार गरेको हुँदैन र पनि उनीहरूले जबरजस्ती गरि नै रहन्छ। र आमाले यस्तो सल्लाह दियो भने पनि मलाई थाहा छ त्यो सबै कुराहरू, तिमीले बिहा गर्ने हो र मैले पो बिहा गर्ने हो भनेर कतिजना जवानहरूले आमा बुवालाई नै उल्टो सल्लाह दिइरहेको म देखिरहेको छु। धेरैचोटि त्यो अवस्थामा चाहिँ धेरै जवानहरूले चाहिँ जीवनमा धेरै ठक्कर खाएको कुराहरू हामी देखिरहेको छौँ। यसमा कहिलेकाहीँ चाहिँ आमा बुवाको सल्लाह सुन्नु जरुरी छ। म जवानहरूलाई आग्रह गर्न चाहन्छु, रुथले जस्तै 100% सबै कुरा मान्नुपर्छ मैले भनेको चाहिँ होइन विवाहको विषयमा। तर रुथको कन्टेक्स्ट चाहिँ फरक छ। रुथले चाहिँ एउटा प्रवासी भएको कारणले बेथलेहेममा त्यहाँको कल्चरहरूलाई उसलाई थाहा नभएको कारणले आफ्नो सासूको निर्देशनलाई भरोसा गरेर फलो गर्नु राम्रो कुरा। स्टिल म एरेन्ज म्यारेजलाई विश्वास गर्छु। अब यसलाई चाहिँ मैले चाहिँ एरेन्ज लभ म्यारेज भनेको छु रुथको जीवनलाई चाहिँ, किनकि नाओमीले चाहिँ इनिसिएटिभ लिएर अगाडि सरेर चाहिँ बोससँग मिलाइदिएको छ। तर बोससँग भेटघाट गरेर कुरा गरेको कुरा चाहिँ रुथ र बोजले नै सल्लाह गरेका छन् र उनीको विवाहको विषयमा पनि उनीले कुरा गरेको हामी देख्दछौँ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मैले चाहिँ इन्गेज लभ म्यारेज भन्छु। सासूले मिलाइदिन् तर रुथले नै बोससँग सल्लाह गरेको हुन्छ, कुराकानी गरेको छ र अकस्मात कहिले पनि नभेटिकनै एकैचोटि विवाहमा भेट भएको चाहिँ होइन। त्यसले गर्दा चाहिँ कसैले न कसैले त इनिसिएटिभ लिनुपर्छ। कतिजना जवानहरूलाई आमा बुवाको त्यो प्रकारको इनिसिएटिभ पनि चाहिन्छ। कोसँग विवाह गर्ने भन्ने विषयमा कतिजना जवानहरूले आफैले छान्नु सक्दैन होला। त्यही कारण आमा बुवाले पनि कहिलेकाहीँ चाहिँ इनिसिएटिभ लिनुपर्छ, कहिलेकाहीँ चाहिँ पास्टर्सहरूले पनि लिइदिनु पर्ने हुन्छ र जवानको विवाह गर्ने समय पुगेपछि चाहिँ। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कतिजना जवानलाई सहज पनि हुन्छ। अहिलेको युग त त्यति अप्ठ्यारो त छैन, सबै जवानहरूले आफै पनि विवाहको निम्ति छान्न सक्छन्। तर आमा बुवाले गरेको चाहिँ सबभन्दा राम्रो लाग्छ मलाई, किनकि चाहिँ आमा बुवाले चाहिँ आफ्नो वैवाहिक जीवनको अनुभवबाट उनीहरूले सरसल्लाह दिइराखेको हुन्छ। कस्तो व्यक्तिसँग विवाह गरे असल होला भनेर आमा बुवाले राम्रो परामर्श दिन सक्छ। तर जवानहरू, मेरो चाहिँ यही सल्लाह छ, तपाईँसँग त्यो सुन्ने कान चाहिँ छ कि छैन त? आमा बुवाले दिएको सल्लाह तपाईँ मान्न तयार हुन्छ हुनुहुन्न? म तपाईँलाई ग्यारेन्टी, यो कुरा चाहिँ ग्यारेन्टी दिन्छु, आमा बुवाको कुरा सुन्नेहरू कहिले धोकामा पर्दैन। आमा बुवाको सरसल्लाहलाई सुन्यो भने चाहिँ जीवनमा त्यही धोका खानु पर्छ। म यो जवानहरूलाई सल्लाह दिन चाहन्छु, तपाईँले आफ्नो आमा बुवाको सल्लाहलाई सुन्नुहोस्। रुथले चाहिँ यसो भनेकी छिन्, तपाईँले जे भन्नुहुन्छ सो म गर्नेछु। र ती खलामा गइन् किनकि तिनले सासूले भने झैँ तिनले गरे। जब बोजले खानपान गरिसके तब खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको आफ्नो खुट्टामा ढल्किरहेको तिनले देखे र तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँको दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीमाथि ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। अब तपाईँ कल्पना गर्नुहुन्छ, राति मध्यरातमा त्यो खलामा होइन, उनी रातभरि काम गरे, रमाइलो भयो, खानपान गरिसकेपछि उनले सायद अन्नको रुङ्ने कारणले गर्दा चाहिँ बोझ पनि खलामै सुते। अनि राति चाहिँ अचानक बिउजँदाखेरि चाहिँ एउटा स्त्रीलाई आफ्नो खुट्टानिर आफ्नो ओढ्ने आधा ओढेर बसिरहेको देख्छ। सायद उनको सातो पनि गयो होला, मलाई थाहा छैन, सायद के भयो त्यो सम्पूर्ण कुरा वृत्तान्त यहाँ लेखेको त छैन। तर कस्तो भयो एउटा पुरुषलाई अचानक एउटा स्त्रीले चाहिँ आफ्नो खुट्टा पाउनिर बसेर रातभरि नसुतिकनै त्यहाँ ढल्केको देखेर मलाई लाग्छ त्यो दृश्य चाहिँ एकदम अद्भुत दृश्य हुनुपर्छ, एउटा अद्भुत अनुभव। र रुथको जवाफ चाहिँ के छ भन्दा चाहिँ रुथले भनिन्, म तपाईँको दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनकि तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। ओके, पहिलो कुरा चाहिँ तपाईँको लुगा आफ्नी दासीमाथि ओढाइदिनुहोस्। अङ्ग्रेजीमा चाहिँ अलिकति फरक छ, स्प्रेड योर विङ्स ओभर मी भनेको छ, तपाईँको पखेटाले मलाई ढाक्नुहोस् भन्ने अर्थमा पनि प्रयोग गरिएको छ कति अङ्ग्रेजी बाइबलमा चाहिँ। ओके, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो जुन शब्द उनले भनेकी छिन्, तपाईँ मेरो नातेदार हुनुहुन्छ, मेरो छुटकारा दिने व्यक्ति हुनुहुन्छ, तपाईँको लुगा आफ्नी दासीमाथि ओढाइदिनुहोस्। त्यसको अर्थ चाहिँ यही नै थियो। पुरानो त्यो बेला हिब्रू चलनमा पनि कुनै व्यक्तिलाई मन परेको छ भने, कसैलाई प्रपोज गर्ने भने चाहिँ केही कपडाहरू ओढाइदिनु पर्ने चलन
पनि हामी भएको पाउँदछौँ। अब रुथले चाहिँ त्यो प्रकारको शरण खोजेकी छिन् र अब चाहिँ उनले चाहिँ विवाहको प्रस्ताव पनि छ एक प्रकारले, तपाईँले नै त्यो कपडा मलाई ओढाइदिनुहोस् भन्नुको अर्थ चाहिँ अब मलाई तपाईँको दुलै हुनको लागि तपाईँले मन्जुर गर्नुहोस् भन्ने अर्थमा पनि हो। अनि हामीले अघि हिजो पनि हेरेका थियौँ 2:12 परम प्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन् जसको छत्र छाया मुनि शरण लिन तिमी आएकी छौ। उनै परम प्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन् जसको छत्र छाया मुनि तिमी शरण लिन आएकी छौ। अब अहिले तपाईँले रुथलाई के देख्दै हुनुहुन्छ भन्दा चाहिँ रुथ चाहिँ एउटा भविष्यको सुरक्षाको लागि विवाहद्वारा आउने त्यो शरण चाहिँ उनले खोजिराखेकी छिन्। यसका उनले भन्छ तपाईँको त्यो कपडा मलाई दासी मात्रै ओढाइदिनुहोस् भनेको अर्थ चाहिँ यही नै हो कि तपाईँको बाहुबलले चाहिँ तपाईँको पखेटाले चाहिँ मलाई ढाक्नुहोस्, त्यसको अर्थ मलाई सुरक्षित राख्नुहोस्। त्यसको अर्थ यो पनि हो मेरो सासु आमाले नाओमीले र मेरो ससुरा बुबा एलिमेलेकले जुन कुरा गुमाएका थिए, जुन कुरा उनले सर्वस्व उनले गुमाए, त्यो कुरा फेरि फर्काइदिनुहोस्। यसका तपाईँले मलाई सुरक्षा दिनुहोस्, तपाईँको छहारी मलाई दिनुहोस्, तपाईँमा म शरण लिएको छु भन्ने अर्थ हो। जीवनको आशाभित्र रुथ निरन्तर एउटा अटल छहारीको खोजी गरिरहन्छन्। हिजो हामीले हेरेका थियौँ कसै 2 अध्यायमा चाहिँ रुथले चाहिँ निगाह खोजिरहेकी छिन्, जीवनमा एउटा फेभर खोजिराखेको, एउटा निगाह चाहिँ एउटा अनुग्रह चाहिँ खोजिराखेकी थिइन्। अनि 3 अध्यायमा आउँदाखेरि चाहिँ निरन्तर उनले एउटा सुरक्षाको छहारी खोजिरहन्छन् ताकि भविष्यको सुरक्षाको लागि। यसका तपाईँको बाहुबलले मलाई ढाक्नुहोस्, तपाईँको वस्त्र ममाथि ओढाइदिनुहोस् भन्ने अर्थ यही नै हो। तपाईँले मेरो सासु आमाबाट, मेरो सासुले गुमाएका ती सबै मेरा सम्मानहरू जुन छन्, उनी सर्वस्व गुमाएर गएका थिए, उनीहरू सर्वस्व गुमाएर उनी रित्तिएका थिए। अब त्यो कुरालाई तपाईँले भरिदिनुहोस् भन्ने एउटा अनुरोध पनि हो। अनि यो कुराबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यही नै छ, परमेश्वरको शरण लिनेहरूलाई उहाँले जहिले पनि छहारी दिनुहुनेछ। के हामी पनि उहाँको त्यो छहारी मुनि आएर सुरक्षित रहने कि हामी सधैँ चाहना राख्छौँ। बोज चाहिँ रुथको जीवनको लागि पुरस्कार बनेर आएको 2:12 त्यही माथिको 2 अध्यायको 12 हेर्दै गर्दा परमप्रभु तिमीलाई त्यो पुरस्कार दिउन् भनेर उनले जुन बोजले भनेका छन्, त्यो पुरस्कार चाहिँ त्यो इनाम चाहिँ अब परमेश्वरले नाओमी र रुथको जीवनमा बोजलाई परमेश्वरले त्यो इनाम स्वरूप ल्याउँदै हुनुहुन्छ। बोज जसले उनको खेतबारीमा स्वतन्त्र भएर सिलावाला खोज्न दिए, सुरक्षा दिए, यो सबै परमेश्वरको अद्भुत तृतीले परमेश्वरले जुटाउनै गर्नुभएको छहारी नै थियो। परमेश्वरले जुटाउनु नै छहारी एकपछि अर्को गरिकन परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। त्यो पुरस्कार परमप्रभुले तिमीलाई दिउन् 2:12 बोजले भनेको त्यो पुरस्कार चाहिँ बोज स्वयं नै एउटा इनाम स्वरूप पुरस्कार जस्तै भएर उनको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। जसको छत्र छाया मुनि रुथले शरण मागेकी थिए, अब उनले त्यो शरण पाउन लागेकी थिए। त्यस पछाडिको घटना चाहिँ हामी देख्दछौँ। अब बाँकी रहेको 10 पददेखि चाहिँ बोजको स्ट्राटेजी हामी देख्दैछौँ, बोजको इनिसिएटिभ लिएर बोजको जिम्मेवारी छ। अनि आजको यस खण्डमा बोजले के गरे त? बोजले छुटकारा दिनलाई मन्जुर गरेको कुराहरू, इच्छा गरेको कुराहरू हामी 10 पददेखि देख्दछौँ। उनले यसो भन्छ, ए मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्, तिमीले देखाएको यो आखिरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको तिमी पछि लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म त्यसै गर्नेछु, किनकि तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भएको छ। ओके, तपाईँले याद गर्नुभयो रुथको क्यारेक्टरको बारेमा पनि फेरि 3 अध्यायमा आएर वर्णन गरिस् 11 पदमा, तिमी चरित्रवान छौ भन्ने कुरा। अब यो कुराबाट हामीलाई एउटा कुरा के थाहा हुन्छ भन्दाखेरि चाहिँ नाओमीले रुथलाई जुन अगाडि 1देखि 4 पदसम्म हेर्दाखेरि चाहिँ जुन प्रकारले बोजको खलामा गएर त्यो अन्न बताउने बेलामा गएर उनको पाउनीर गएर बस भनेर जुन प्रकारले सल्लाह दियो, त्यो चाहिँ उनको नियत चाहिँ सठिक थियो भन्ने कुरा चाहिँ हामी अन्ततिर आएर देख्दछौँ। अब तपाईँले कल्पना गर्न सक्नुहुन्छ यो सबै स्टोरीलाई पढ्दै गर्दाखेरि चाहिँ अब एउटा स्त्री रातको समयमा चाहिँ एउटा स्त्री चाहिँ आफ्नो पाउनी र उनी
खडा उनी पाउनी र उनी सायद घोडा टेकेर बसिराखेकी छिन्। रातभर उनी त्यस ठाउँमा नै पर्खिरहेकी छिन्, कहिले बोजले उठेर उनलाई त्यो ओढ्ने ओढाइदिन्छ भनेर। त्यो प्रकारको एउटा पर्खाइ, त्यो प्रकारको एउटा शरण उनले खोजेकी छिन्। ओके, तपाईँले कल्पना गर्न सक्नुहुन्छ एउटा जवान पुरुष र जवान स्त्रीलाई रातको समयमा तपाईँले देख्नु हुँदैछ। मलाई थाहा छैन अहिले नेपाली जवान हाम्रो छोराछोरीहरूले यो परिवेशबाट भएर गए भने तिनीहरूले कस्तो रेस्पोन्सहरू, कस्तो प्रकारको प्रतिक्रिया दिन्छन् होला मलाई थाहा छैन। अहिलेको जवानहरू यदि तपाईँ रुथ र बोजको स्थानमा भएको भए, जवानहरू भाइहरू यदि तपाईँ बोजको ठाउँमा भएको तपाईँ के गर्नुहुन्थ्यो? मध्यरातमा कोही पनि छैन, एउटा स्त्री तपाईँको पलङको नजिकै बसिरहेको तपाईँले देख्नुभयो, तपाईँ के गर्नुहुन्छ? के तपाईँ आफ्नो सेक्सुअल प्युरिटीलाई, यौनको शुद्धतालाई के तपाईँ कायम राख्न सक्नुहुन्छ? जवान छोरीहरू, के तपाईँ यसरी मध्यरातमा कुनै एउटा पुरुषको खाटको नजिक गएर तपाईँ शरण खोज्नु भयो भने तपाईँ के फिजिकल्ली, मेन्टल्ली, के तपाईँले सेक्सुअल्ली पनि, यौनको क्षेत्रमा पनि के तपाईँ आफूलाई पवित्र राख्न सक्नुहुन्छ? बोजलाई यो कुरा थाहा थियो, किनकि उनले लेवीको 19 अध्यायको 29 पद, व्यवस्था 21 अध्यायको 13 देखि 21 पद, प्रस्थान 20 अध्यायको 14 पद अनुसार व्यभिचार नगर्नु भन्ने वचन चाहिँ, अथवा विवाह नगरिकन यौन सम्बन्ध नराख्नु भन्ने वचन चाहिँ बोजले व्यवस्थाका ती कुराहरू उनले अघिबाटै पढेका थिए। त्यो कारणले गर्दाखेरि पनि यौनको पवित्रता चाहिँ हामी देख्दछौँ। यसका तपाईँले याद गर्नुभयो 11 पदमा गएर बोज आफैले यो कुरा चाहिँ 2 अध्यायमा पनि उनले डिक्लेयर गरेको, घोषणा गरेको थियो। त्यो चाहिँ के भन्दा चाहिँ उनको चरित्र चाहिँ बोजले याद गरिरहेको थियो, उनको चरित्र। अनि 11 पदमा आउँदाखेरि पनि रुथको चरित्रलाई उनले बारम्बार वर्णन गरेको छ। तिम्रो पहिलो भक्ति, यो भन्दा पनि यो भक्ति चाहिँ ठुलो महत्त्वपूर्ण कुरा छ। यो तिमीले देखाएको आखरी भक्ति पहिलेको भन्दा पनि प्रगाढ छ। तिमी चरित्रवान छौ। यो सारा नगरका मानिसलाई थाहा छ, सारा सहरको मानिसलाई थाहा छ तिमी कति चरित्रमा चोखो छौ भनेर। आजको जवान छोरीहरूलाई क्वेसन चाहिँ यही नै छ। तपाईँको प्युरिटीको कुराहरू, तपाईँको जीवनको शुद्धताको कुराहरू, तपाईँको जीवनको पवित्रताको कुराहरू के हाम्रो मण्डलीको मान्छेहरूलाई थाहा छ? के तपाईँ हाम्रो गाउँको मान्छेले यो कुरा भन्न सक्छन् यो क्रिस्चियनको छोराछोरीहरू चाहिँ पवित्रतामा सधैँ असल छन्, तिनीहरू कहिले पनि यौनमा सम्झौता राख्दैनन्, तिनीहरू कहिले पनि विवाहपूर्व यौन सम्बन्ध राख्दैनन् भन्ने विषयमा के आज हाम्रो नगरका, हाम्रो गाउँका, हाम्रो वरिपरिका छिमेकीहरूले के गवाई दिन सक्छन्? यहाँ बोजले गवाई दिन्छ, सारा नगरको मान्छेलाई पनि थाहा छ तिम्रो चरित्रको बारेमा, तिमी कति धेरै चरित्रवान छेउ भन्ने विषयमा। जवान छोरीहरू, तपाईँलाई ठुलो एउटा परमेश्वरले जिम्मेवारी, एउटा ठुलो चुनौती दिनुभएको छ। हाम्रो यो पुस्ताका जवान छोरीहरू, तपाईँ र तपाईँको व्यक्तिगत जीवनमा यौनको कुराहरू कहाँ छ? यदि तपाईँ त्यो ठाउँमा भएका तपाईँ कस्तो प्रकारको चरित्र तपाईँले प्रस्तुत गर्नुहुन्थ्यो? यसकारण जवान छोरीको लागि रुथ तपाईँको जीवनको लागि एउटा राम्रो उदाहरण हो। तपाईँले जीवनमा कसैको मोडल पछ्याउनुहुन्छ भने रेखा थापाको नखोज्नुहोस् मोडल चाहिँ। रेबिका, रुथहरूको मोडल पछ्याउनुहोस्। रेबिकाको बारेमा के लेखेको छ उत्पत्तिको 24 अध्यायमा, 24 अध्यायको 16 पदमा, उनी अत्यन्त सुन्दरी थिइन् र अहिलेसम्म कोही पुरुषसँग सहभागी भएको थिएन भनेर छ, सहवास भएको थिएन। सी नेभर ह्याड अ सेक्सुअल रिलेसनसिप। उनको कोही पुरुषसँग यौन सम्बन्ध भएको थिएन। अनि आज रुथलाई तपाईँले याद गर्नुहुन्छ, उनको क्यारेक्टरमा कसैले औलो ठडाउने उनले मौका दिएको थिएनन्। एउटा जवान केटी भए तापनि यौनको पक्कै चाहना उनीभित्र थियो। अहिले यो रातको समयमा उनले बोजलाई भेट्न आएका छन्, सायद उनले गएर ओछ्यानमा त्यो प्रकारले उनलाई परीक्षित गर्न सक्थे, तर उनको क्यारेक्टरलाई उनले यहाँ प्रस्तुत गरेको छ। अनि यो चित्रण चाहिँ यो रुथको जीवनले आज तपाईँ र मेरो आज जवानहरूलाई पनि एउटा ठुलो शिक्षा दिएको छ। बोज र रुथको सेक्सुअल प्युरिटी, रातभरि रुथ त्यही नै बसे। तपाईँले याद गर्नुभयो 13 पदमा यसरी लेखेको छ, आजको रात यही नै बिताऊ, भोलि बिहान तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ। त्यसमा तपाईँले याद गर्नुभयो राति यही नै बस्छ, किनकि राति कसरी फर्केर जान्छौ, तिम्रो लागि असुरक्षा छ, तिमी यही बसेर बिहानी हुनभन्दा अगाडि तिमी यहाँबाट जाऊ। र रातभरि सुरक्षा दिने काम पनि बोजले गरे। त्यो नैतिकताको बिहानीको पर्खाइ पनि यहाँ हामी देख्दछौँ। त्यो बिहानीसम्म पखसम्म पर्ख,
तिमी राति त्यसरी एक्लै घरमा फर्केर नजाऊ, रुथलाई बोझ दिएको सल्लाह बिहानीसम्म पर्ख। तर बिहानीसम्म पनि रुथ र बोझले देखाएको क्यारेक्टर चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। सबै अन्धकारको कुराहरू मान्छेले रातमै गर्छन्, अपवित्रताहरू रातमै गर्छन्। नदेखिने रातमा सबै कुरा देखिँदैन, कसैले देख्दैन भन्ने कुरा हो कि। अनि कसैले नदेख्ने कुराहरू हामी गरिरहन्छौँ। तर रातमा कसैले नदेखे तापनि रातभर उनीको यौनको पवित्रताद्वारा त्यो बिहानीको पर्खाइमा अनि बोझले त्यो रुथलाई आग्रह गर्छ, बिहानी नभएसम्म तिमी यही बस। त्यसले यही कुरालाई जनाउँछ आजको जवान छोराछोरीहरू, नैतिकताको बिहानीको पर्खाइमा हाम्रा जवान छोराछोरीहरू छन् कि छैनन्। रातभर एकान्तमा कसैले देख्दैनन् भनेर बहाना गरेर विवाह पूर्व नै यौन सम्बन्ध राख्नेहरूको निम्ति रुथ र बोझ चाहिँ एउटा उदाहरण हुन्। विवाहपूर्वको यौन सम्बन्धको शुद्धताको भविष्यको सुन्दर जीवनको निम्ति पनि परमेश्वरको योजना हो, किनकि उनीहरूकै कोखबाट भविष्यमा मुक्तिदाता आउन लाग्नु भएको थियो। सायद उनीहरूले त्यो अनन्तको प्रतिज्ञाको उद्धारकर्तालाई उनीहरूको घरनाबाट आउनबाट गुमाउने थिए यदि तिनीहरूले त्यो रात यौन सम्बन्ध राखेको भए। र जुन 4 अध्यायमा गएर उनीहरूको एउटा सुन्दर विवाहको उत्सवको कुरा 4 अध्यायमा लेखेको छ, रुथको 4 अध्यायमा त्यो सुन्दर विवाहको उत्सवलाई उनीहरूले गुमाउने थिए। त्यो महिमित विवाहको उत्सवलाई तिनीहरूले गुमाउने थिए। एक जवान भाइ बहिनीहरू, विशेष गरी म जवानलाई एड्रेस गर्दैछु किनकि मैले अघि आमाहरूको कुरा गरेँ। हामी आमा बाउको पनि जिम्मेवारी छ, तर जवानहरूको पनि जिम्मेवारी छ। अनि जवानहरूको लागि पनि यो 3 अध्याय छ। किन भन्दाखेरि चाहिँ सेक्सुअल प्युरिटीहरू, यौनको शुद्धताद्वारा पर्खने कुराहरू, त्यो बिहानीको पर्खाइहरू, त्यो विवाहको उत्सवको पर्खाइलाई जवानहरूले पक्रिराख्नु पर्छ। अनि तपाईँले याद गर्नु 4 अध्यायमा गएर उनको भव्य ठुलो विवाहको भोजको त्यहाँ आयोजना गरिएको छ। सारा गाउँका मुख्य मानिसहरूको भेलाको बिचमा रुथ र बोझको विवाह भएको छ। सम्मानको र इज्जतको साथ त्यो विवाह भएको छ। त्यो महिमित विवाहको उत्सवलाई तिनीहरूले गुमाउने थिए यदि यो रात तिनीहरूले यौन सम्बन्ध राखेको भए। यसकारण जवान भाइ बहिनीहरू, तपाईँले बोझ र रुथलाई भन्नु हेर्दाखेरि यसो विचार गर्दा अब नाओमीले सायद सँगै बसेको भए पनि केही कुनै समस्या हुने थिएन होला, तापनि तिनीहरूले कसरी आफ्नो यौनको शुद्धतालाई राखेर आफ्नो आमाको सासूको सल्लाह अनुसार रुथले सबै कुराहरू गरिन्। त्योभन्दा पर गएर उनले कुनै कुरा पनि गरिनन्। दुवैजनाले सेक्सुअल प्युरिटीलाई, यौनको शुद्धतालाई कायम राखे र त्यो बिहानीसम्म रातभरको कुनै पनि त्यो अन्धकारको कुराहरूले पनि तिनीलाई छुन सकेन। र बिहानी एउटा नैतिकताको बिहानी तिनले देख्न सके र उनीहरूको एउटा भव्य विवाहको त्यो दिनलाई तिनले देख्न सके। जवान भाइ बहिनी, विवाह प्रिम्यारिटल सेक्सको कुराहरू परमेश्वरको मन्जुरी छैन। यसकारण बोझ र रुथको जीवनबाट पनि तपाईँ र हाम्रो लागि यही नै नमुना छ। कतिजनाले भागेर विवाह पनि गर्छन्, कतिजनाले गरिसक्नुभयो, अब भन्नु केही पनि छैन, त्यो विगत हो। तर अब भविष्यमा विवाह गर्ने जवान भाइ बहिनीले मण्डलीमा विवाह गर्नुपर्छ। विवाह चाहिँ एउटा उत्सव हो है। हाम्रो छोराछोरीले चाहिँ मण्डलीमा विवाह गर्नुपर्छ, पवित्र विवाह गर्नुपर्छ, आदरणीय विवाह गर्नुपर्छ। पवित्र विवाह भनेको चाहिँ यौनको पवित्रता कारणले पवित्र विवाह भनेको चाहिँ होइन, किनकि परमेश्वरले अघिबाट विवाहलाई पवित्र बनाउनु भएको कारणले हामी त्यसलाई पवित्र विवाह भनेको हो। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो विवाहको उत्सवसम्मलाई पर्खनुपर्छ। तपाईँले कल्पना गर्नुहुन्छ बोझ र रुथले त्यो दिनको त्यो उत्सवलाई पर्खे। तपाईँले याद गर्नुहुन्छ यो आजको खण्डमा के देख्नुहुन्छ भने चाहिँ वास्तवमा रुथ र नाओमीको जीवनमा उनीलाई छुटकारा दिने बोझभन्दा अझै अर्को घनिष्ठ नातेदार पनि थिए। अनि तपाईँले थाहा छ त्यसपछि बोझले के भन्छ, मभन्दा अगाडि अर्को एकजना नातेदार हुनुहुन्छ, उहाँले यो कुरा इनिसिएटिभ लिनु भने ठिकै छ, नत्र म लिन्छु, तिम्रो भविष्यको सुरक्षा म गर्नेछु। अनि त्यसपछि तपाईँलाई थाहा छ पछि गएर त्यो अर्को नातेदारले चाहिँ त्यो कुरा गर्नु मान्दैन। अनि पछि गएर बोझले नै यो इनिसिएटिभ लिएर अगाडि बढेर रुथलाई विवाह गर्नको लागि अगाडि आउँदछ। यसकारण तपाईँ जवानहरू तपाईँको जीवनको लागि मोडल खोज्दै हुनुहुन्छ, तपाईँले बोझ र रुथलाई हेर्नुहोस्, जसले आफ्नो विवाहको त्यो उत्सवसम्म यौनको पवित्रतालाई तिनीले कायम राखे। बोझ आफैले भने, अनि अब हे मेरी छोरी ढुक्क भएर बस, तिमी जे चाहन्छौ म त्यसै गर्नेछु, किनकि तिमी
चरित्रवान छौ भन्ने कुरा नगरका सबै मानिसलाई थाहा छ। अघि मैले भने जवान छोरीहरू तपाईँको क्रिस्चियन गवाई तपाईँको वरिपरिको छिमेकी कहाँ तपाईँले प्रस्तुत गर्नुहोस्। तपाईँको सेक्सुअल प्युरिटीको कुराहरू, यौनको शुद्धताको कुरा। मलाई धेरैजनाले म्यासेज पठाइराख्नुहुन्छ, धेरैजनाले मलाई म्यासेजहरू पठाउनुहुन्छ, फोनहरू गर्नुहुन्छ। भर्खर एकजना बहिनीले धेरै पुरानो विश्वासी, उनको सबै परिवारै विश्वासी हो। त्यो बहिनीले चाहिँ मलाई भर्खर म्यासेज गर्नुभयो अनि उनसँग बातचित कुराकानी पनि भयो। म मण्डलीमा धेरै वर्षदेखि मण्डली गएको, हाम्रो आमा बुवा सबै परिवारै विश्वासी हो, तर मेरो अविश्वासी भाइसँग यौन सम्बन्ध भइरहेछ। त्यो केटा र मेरो चाहिँ 3 वर्ष भयो। उनी चाहिँ 17 वर्षको उमेरदेखि नै, अनि अहिले उनी 20 वर्ष पुगिन्। 17 वर्ष उमेरबाट 3 वर्ष भयो त्यो अविश्वासी भाइसँग मेरो हप्तामा 2 चोटि यौन सम्बन्ध भइरहेको छ भन्छ। कल्पना, उसको आमा बुवा पनि विश्वासी, राम्रो विश्वासी। मण्डलीमा बहिनीले क्वारमा पनि सहायता गरिरहेको छिन्, बेला बेला क्वारमा पनि सहायता गर्छिन्। तर उनको अविश्वासी केटासँग चाहिँ हप्तामा 2 चोटि यौन सम्बन्ध भइरहेको छ। यौन सम्बन्ध गर्नु मानेन भने चाहिँ रिसाउँछ त्यो केटा, र उसको भविष्य पनि बिग्रिन्छ कि भनेर मलाई डर लाग्छ। त्यसले गर्दा चाहिँ मैले हुँदैन भन्न सकेको छुइनँ। मैले के गर्नुपर्ने हो, परामर्श दिनुहोस्। अनि धेरै लामो बातचितपछि उनलाई मैले प्रार्थना गरेँ, परामर्श दिएँ, र अहिले त्यो केटासँग उनको सम्बन्ध चाहिँ उसले छोडेको छ। ओके प्रियहरू, जवान छोरीहरू, सेक्सुअल प्युरिटी एकदम अति आवश्यक छ। अहिलेको संसारबाट त्यो प्रकारको टिचिङ्सहरू आउँदैछ। तपाईँले अहिलेको पोस्ट मोडर्न सोसाइटी भन्छौँ होइन, अहिलेको युग चाहिँ यस्तो खालको युग हो कि जहाँ चाहिँ यौन चाहिँ एकदम स्वतन्त्र भएर गएको छ। तपाईँले आरसी स्प्रोलको मैले एउटा स्टोरी तपाईँलाई मैले सायद म धेरै ठाउँ भनिरहेको छु, कहाँ कहाँ प्रिचिङ गर्छु मलाई पनि थाहा हुँदैन, म धेरै किताब पढ्छु, रिसर्च गरिरहन्छु। आरसी स्प्रोलले के लेखे भन्दा चाहिँ संसारमा एउटा ठुलो क्रान्ति आउँदैछ। क्रान्ति भने बुझ्नुहुन्छ, रिभोल्युसन आउँदैछ संसारमा। 21औं शताब्दीमा एउटा ठुलो क्रान्ति आउँदैछ। त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, त्यो क्रान्ति चाहिँ पोलिटिकल राजनीतिक क्रान्ति पनि होइन, अनि त्यो क्रान्ति चाहिँ आर्थिक क्रान्ति पनि होइन, तर त्यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो, जुन क्रान्तिले यो युगको जेनेरेसनलाई ध्वस्त बनाउनेछ। 21औं शताब्दीमा एउटा ठुलो क्रान्ति संसारमा आउँदैछ, अनि त्यो क्रान्ति चाहिँ राजनीतिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, औद्योगिक क्रान्ति पनि होइन, तर त्यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो। इट इज अ सेक्सुअल रिभोल्युसन। यौनको क्रान्ति संसारमा आउँदैछ, अनि यो यौनको क्रान्तिले यो जेनेरेसनलाई, यो पुस्तालाई ध्वस्त बनाउँदैछ। अनि त्यो कुरा आज हामी देख्दैछौँ। सायद विवाहित होस् अविवाहित, यौनले आजको पुस्तालाई ध्वस्त बनाउँदैछ। यो जस्तो डरलाग्दो क्रान्ति, रिभोल्युसन संसारमा अरू कुनै पनि छैन। जुन यौनको क्रान्तिले यो पुस्तालाई चुर्लुम्बै डुबाएको छ। अनि त्यो पुस्ताको बीचमा जवानहरू, परमेश्वरले तपाईँ र मलाई त्यहाँबाट त्यो यौनको अभिलाषाबाट निस्केर संसारको बीचमा नैतिकताको ठुलो धराशायी भइरहेको यो पृष्ठभूमिमा परमेश्वरले यो जेनेरेसनका पुस्ताहरूलाई, परमेश्वरले मण्डलीलाई त्यो कुरालाई, त्यो पवित्रतालाई बचाइराख्ने एउटा कारण बनाउन चाहनुहुन्छ। यदि नैतिकतालाई संसारमा कसैले बचाइराख्छ भने त्यो एउटै अन्तिम त्यो अस्त्र भनौँ जे भने पनि त्यो चाहिँ मण्डली नै हो। परमेश्वरले मण्डलीद्वारा मात्रै त्यो कुरालाई सुरक्षित राख्न सक्नुहुन्छ। अहिले बहुविवाहको कुरा सामान्य भएर गयो। युरोपतिर त अहिले 13 वर्षदेखि अब यौन सम्बन्ध राख्नु पाउनुपर्छ भनेर त्यो प्रकारको शिक्षा दिँदैछ। 13 वर्षको नानी भनेको चाहिँ एकदम कलिलै नानी हो। 18 वर्षदेखि अहिले घटाएर 13 वर्षमा ल्याए। कल्पना गर्नुहुन्छ 13 वर्षको नानीहरूले पनि आफ्नो इच्छा लागि यौन सम्बन्ध राख्नु पाउँछ भनेर। त्यो प्रकारको टिचिङ्सहरू संसारमा आइराखेको छ। त्यसले गर्दा यौनको कुराहरू, बहुविवाहको कुराहरू, हाड नाताको सम्बन्धको कुराहरू, त्यसलाई चाहिँ हामी अहिले चाहिँ कन्ट्र्याक्चुअल म्यारेज भन्छौँ। मैले त्यस विषयमा पनि मेरो टिचिङ्सहरू ल्याएको छु। अहिले 3 प्रकारको विवाहहरू छ। एउटा विवाह चाहिँ के हो त, एउटा विधि हो भन्ने, त्यो चाहिँ रोमन क्याथोलिक र संसारको धर्महरू, हिन्दुइजम, बुद्धिज्म, मुस्लिम सबैले चाहिँ म्यारेज चाहिँ एउटा के भन्नु त्यसलाई चाहिँ हामीले एउटा विवाह चाहिँ एउटा विधि हो, सेक्रामेन्टल म्यारेज। दोस्रो चाहिँ विवाह चाहिँ कन्ट्र्याक्चुअल म्यारेज, जो चाहिँ अहिले पश्चिमा भौतिकवादीले ल्याएको टिचिङ चाहिँ। अनि यो टिचिङ चाहिँ संसारको सबै नास्तिकहरू, क्रिस्चियन्सहरूले पनि यो विश्वासलाई लिइरहेछ। जहाँभित्र चाहिँ समलिङ्गी विवाहहरू, लेस्बियन म्यारेजहरू, होमोसेक्सुअल म्यारेजहरू, हाड नाताको विवाहहरू, बहुविवाहहरू सबै त्यही भित्र आउँछ।
अनि अर्को विवाह चाहिँ करार हो, जो चाहिँ बाइबलले सिकाएको विवाह, जो चाहिँ पति पत्नीको बिचमा मात्रै, एउटा स्त्री र एउटा पुरुषको बिचमा हुने करार, परमेश्वरलाई साक्षी राखेर गरिने विवाह। अनि त्यो विवाह चाहिँ परमेश्वरले संसारमा परमेश्वर चाहनु भएको विवाह चाहिँ त्यही नै हो। यसको प्रियहरू, जवानहरू, अहिले हामीलाई सबभन्दा ठुलो त्यो प्रकारको यौनको स्वतन्त्रता, त्यो प्रकारको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्ने कुरा छ। धेरैजना जवानहरू त्यो प्रकारको टिचिङ्सको पछि लागिरहेछन्। यौनको स्वतन्त्रताको कुराहरू, हामीलाई जे इच्छा लाग्छ त्यही गर्नु पाउनुपर्छ भन्ने प्रकारका। यसको पावरले भन्छ तिम्रो स्वतन्त्रताले तिमीलाई बाधा नदियोस् भन्ने कारण चाहिँ यही नै हो। यो जेनेरेसनहरू जोन पाइपरले यस कारण यसरी लेखेका छन्, 21औं शताब्दीमा ठुलो बाढी आउँदैछ अरे, त्यो चाहिँ यौनको बाढी हो। ठुलो भेल आउँदैछ, ठुलो फ्लड आउँदैछ, ठुलो बाढी आउँदैछ 21औं शताब्दीमा। त्यो बाढीलाई रोक्नको लागि एउटै ड्याम बनाउनु पर्छ भन्छ। ड्याम भनेको बुझ्नुहुन्छ, बाँध बाँध्नुपर्छ। त्यो बाँध चाहिँ विवाह भन्छ। त्यो यौनको ठुलो बाढी आउँदैछ संसारमा, द फ्लड है, सेक्स, द फ्लड अफ सेक्स, के भन्छ, यौनको बाढी आउँदैछ। त्यो बाढीलाई रोक्ने चाहिँ एउटै तरिका चाहिँ हो, त्यो चाहिँ विवाह। इभन व्याभिचारको कुरालाई रोक्नको लागि पहिलो कोरिन्थी 7 अध्यायमा त्यही कुरा लेखेको छ नि, 1-2 पदमा। व्याभिचार बढेको हुनाले हरेक पुरुषको आफ्नै पत्नी होस्, हरेक स्त्रीको आफ्नै पति होस् भन्ने कारण त्यही नै हो। किन विवाहभित्र मात्रै परमेश्वरले यौन सम्बन्धलाई परमेश्वरले पवित्र बनाउनु भएको छ। तर संसारले के शिक्षा ल्याउँदैछ? तपाईँ जोसँग इच्छा लाग्छ सम्बन्ध राख्नुहोस्। यसकारणले त्यो प्रकारको शिक्षाले आज परिवारहरूलाई ध्वस्त बनाउँदैछ। यसको विवाहितहरू विवाहभन्दा बाहिर गएर एक्स्ट्रा म्यारिटल लभ एफेयर भन्छन्, विवाह बाहिर पनि सम्बन्ध राख्ने कुराहरू बढेर गइरहेछ। अनि हाम्रो समाजहरू कता गइरहेछ त प्रियहरू? त्यो प्रकारको के भनौँ, एउटा दियाबलसले, हाम्रो आत्मिक शत्रुले छरेका ती बिउहरू आज बढेर जाँदैछ, ती सामाहरू बढेर जाँदैछ, त्यो प्रकार टिचिङ्सहरू बढेर जाँदैछ। जवानहरू होसियार हुनुपर्छ। तपाईँ र मेरो जीवनको लागि मोडल चाहिँ रुथ नै हुनुहुन्छ। जवान छोरीको लागि बोज र रुथलाई तपाईँको जीवनको मोडल बनाउनुहोस्। बोज र रुथ जसको कोखबाट परमेश्वरले भविष्यमा आउने मुक्तिदातालाई उहाँले संसारमा ल्याउँदै हुनुहुन्थ्यो। तपाईँले याद गर्नुहुन्छ, अहिले बोज र अहिले रुथ कहाँ छन्? बेथलेहेममा छन्। बेथलेहेमको एउटा सानो खेतबारीको भनौँ खलामा यो घटना भइराखेको छ रातको समयमा। बेथलेहेमको त्यही सानो गाउँमा हजारौं वर्ष अगाडि रुथ र बोजले यौनमाथि गरेको विजयको कारणले नै भविष्यमा उनैको सन्ततिद्वारा मरियमले पनि त्यही बेथलेहेममा द्वारा नै यौनको पवित्रताद्वारा उनले उद्धारकर्ता येशूलाई यस संसारमा लिएर आउने छिन्। यही बेथलेहेम जहाँ बोज र रुथले यौनको पवित्रताद्वारा जुन प्रकारको जीवन जिए, यही बेथलेहेममा मरियमले पनि यौनको पवित्रताद्वारा आफ्नो पुत्रलाई यस संसारमा ल्याउनु भयो। यसका जवानहरू, तपाईँले संसारको शिक्षालाई नपछ्याउनुहोस्, तर बाइबलले शिक्षालाई तपाईँले गहनसँग अध्ययन गर्नुहोस्। रुथ र बोजको उदाहरणलाई हेर्नुहोस्, जसले प्रेममा गहिरो समर्पणता गरे र पवित्रताको साथ त्यो विवाहको महान उत्सवलाई तिनीहरूले पर्खिए। हामी सबैलाई परीक्षा हुन्छ, तर जवानहरू त्यो विवाहको उत्सवलाई तपाईँले नगुमाउनुहोस्। यसका म तपाईँलाई जहिले हौसला दिन चाहन्छु है, विवाहको त्यो उत्सव भनेको चाहिँ एकदम रमाइलो कुरा। जवानहरू त्यो उत्सवलाई चाहिँ तपाईँले जहिले पनि पर्खनुहोस् भन्छु म है। त्यो भागेर गएको विवाह के छोराछोरीलाई सुनाउनु? तेरो बाउ र म त मकैबारीमा भागेर, म पनि झ्यालबाट निस्केर भागेँ, तेरो आमा पनि उताबाट पोको पन्तेरो बोकेर भाग्यो, हामी त मकैबारीमा भेटेर रातभरि मकैबारीमा बसेर बिहान हामी फुपूकोमा गएर बसेर त्यसरी बिहा गरेको, त्यस्तो खालको कहानी के भन्नु हाम्रो छोराछोरीलाई? तपाईँको विवाहको एउटा यस्तो सुन्दर तपाईँले चित्रण आफ्नो सन्ततिको लागि दिनुहोस् जवानहरू। अनि त्यो उदाहरणको लागि नै 3 अध्याय पनि लेखेको। मैले तपाईँलाई विवाहको विषयमा जवानहरूसँग बोले आज। जवानहरू आफ्नो आमा बुवाको सल्लाह पनि सुन्नुहोस् पहिलो कुरा, र आमा बुवा तपाईँले आफ्नो छोराछोरीलाई पनि सल्लाह दिनुपर्छ विवाहको विषयमा। जवान छोराछोरीहरू जसले आमा बुवाको सल्लाहलाई सुन्नुहुन्छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले जीवनमा कहिले पनि निराश हुनु पर्दैन। आमा बुवा अनपढै भए पनि आमा बुवाको सल्लाह सुन्न आवश्यक छ। तिमीलाई के थाहा छ
तिमी कुन युगमा छौ न भन्नुहोस् आमा बुवालाई। जुन युगमा भए पनि तपाईँको आमा बुवा त्यो बाटो भएर आउनु भएको छ, उहाँलाई विवाहको विषयमा अनुभव छ। त्यसकारण आफ्नो आमा बुवालाई सल्लाह लिनुहोस्। जसरी रुथले आफ्नो सासूको कुरा सुनिन्, आफ्नो आमाको कुरा सुनिन्, उनको सल्लाह अनुसार गरिन्। अनि साथसाथै मैले दोस्रो कुरा भने तपाईँको यौनको पवित्रतालाई तपाईँले कायम राख्नुहोस्। त्यस पछाडिको घटना तपाईँलाई सबैलाई थाहा छ। के 15 पद बोजले भने तिमीले ओडेको खास्रो थाहा भयो, तिनले थाहा पाइन्। बोजले 6 पाथी जति जौँ भरे तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। बिहान 6 पाथी भने 24 किलो फेरि अरू बढेर गयो। अनि आफ्नो सासू कहाँ आइन्, नाओमीले सोधिन्, ए मेरी छोरी के भयो? तब तिनले ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौँ पनि दिनुभयो, उहाँले मलाई मेरी सासू कहाँ रित्तै हात जान दिनु भएन। बिहान 6 पाथी जौँ दिएर पठाए। यो उनको भविष्यमा पुरा हुन आँटेको जिम्मेवारीको एउटा सहभागिता थियो। एउटा म भविष्यमा तिमीलाई ग्रहण गर्छु, तिमीलाई प्रेम गर्छु भन्ने एउटा चिन्ह पनि थियो। यी दुवै रुथ र नाओमीको भविष्य उज्यालोतिर बढिरहेको हामी देख्दैछौँ र उनीहरूको आशाले निरन्तर काम गरिरहेको थियो। मैले अघि तपाईँलाई भने कसरी उनीको जीवनमा आशाले, मैले त्यो आशाको विषयमा तपाईँलाई बताइनँ होला, कसरी उनीको जीवनमा अद्भुत एउटा आशा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। सायद म त्यसको विषयमा तपाईँसँग कुरा गरिनँ होला। 3 अध्यायमा चाहिँ तपाईँले के, एक अध्यायमा जुन के देख्दै हुनुहुन्छ, एक अध्यायमा चाहिँ एउटा रित्तो जीवन छ, एउटा भत्किएको जीवन, भविष्य एउटा निष्फल अँध्यारोतिर गएको जस्तो हामीलाई लाग्छ। तर पनि एक अध्यायको अन्तमा एउटा सानो उज्यालो किरण तिनले देख्छन्, आशाको किरण। 2 अध्यायमा त्यो आशा चाहिँ उज्यालो भएर गयो, तर 3 अध्यायमा आउँदा त्यो आशा चाहिँ बढेर गएको छ। यसको 3 अध्यायमा तपाईँले के देख्दै हुनुहुन्छ? अब यो रुथको र नाओमीको भविष्य चाहिँ उनीको उज्यालो हुँदै गइरहेको त्यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ। एक दिनको 2 अध्यायको एक दिनको उनको एक दिनले उनको जीवनलाई एउटा नयाँ आशातिर डोर्याएको छ। अब यो एउटा रातले उनीको जीवनबाट अझ नजिक पर एउटा भविष्यको आशा चाहिँ अझ उज्यालो बढाउँदै गएको हामी देख्दछौँ। रुथले परमेश्वरको निगाह अघि नै देखिसकेकी थिइन् 2 अध्यायमा नै, जसले उनलाई जिउनको निम्ति आशा दिएको थियो। आशाले उनलाई जीवनमा सपना देख्न सहायता गरेको थियो। आशाले नै मानिसलाई इमानदारी जिउनलाई सहायता गर्छ। संसारमा मानिसले परमेश्वर भएको आशाको, तर रुथले चरित्रको जीवन जिएन। किनकि रुथले परमेश्वरको निगाह देखिन् अनि त्यो निगाहभित्र अब उनले विश्वास गर्न लागेकी छिन्। उनले परमेश्वरमाथिको आशामा उनले भरोसा गर्न लागेकी छिन्। तपाईँ र म यदि परमेश्वरको अनुग्रह पाएको भने, परमेश्वरको निगाह पाएको हो भने, तपाईँ र मेरो जीवनमा परमेश्वरको आशा हामी देख्न थाल्छौँ। जहाँ आशा छ त्यहाँ सपना परमेश्वरले दिनुहुन्छ। अनि त्यही आशाले दिने सपनाभित्र हामीलाई जब जिउँदछौँ यस संसारमा, हामीलाई परमेश्वरले इमान्दारितामा जिउनलाई सधैँ अनुग्रह गर्नुहुन्छ। जुन मान्छेले परमेश्वरमाथि आशा राख्दैन नि, त्यो मान्छेले छट्टु र चलाकीपन र छोटो बाटो जानु खोज्छ। तपाईँलाई थाहा छ संसारको मान्छेले किन भ्रष्टाचार गर्छ? एउटै कारणले हो, किनकि तिनीहरूले परमेश्वरमाथि आशा राख्दैनन्। तिनीहरूले आशा चाहिँ आफूले गर्ने कर्ममा मात्रै आशा राख्छन्। जब कुनै मानिस परमेश्वरमा तिनीहरूको आशा हटेर जान्छ, तब तिनीहरूले चाहिँ गलत बाटोबाट कमाउने कुरातिर लाग्दछन्, गलत बाटोबाट जीवन बनाउने योजनातिर लाग्दछन्। किनकि राष्ट्र अझ तपाईँ देख्दै नेपाल राष्ट्र पनि भ्रष्टाचारमा लिप्त छ। किन भन्नुहोस् त? किनकि मानिसले परमेश्वरमाथि विश्वास गर्दैन। त्यसै पनि हाम्रो देश त हामी सबैलाई थाहा छ कम्युनिस्ट देश हो, जहाँ परमेश्वरै मान्दैन। किनकि मान्छेको आशा चाहिँ अब परमेश्वरमा छैन। यसकारण मैले नै यो कुर्सीमा बस्नु जति कमाउने हो कमाउने नै हो। अनि मान्छेहरू जतिसुकै गलत बाटोमा जानको लागि पनि तयार छ। मुखले जे भने पनि हामी भ्रष्टाचार गर्दैनौँ भने पनि गर्छ। किन भन्नुहोस् त? किन तिनीहरूले आशा परमेश्वरमा राख्दैन। यसको झुटको सहारा लिएर झुट बोलेर मान्छेहरूले काम गर्न सुरु गर्छ। तर त्यो मानिस जहिले पनि इमान्दारी साथ हिँड्छ, चरित्रमा हिँड्छ, जुन मानिसले परमेश्वरमा आशा राख्छ। 3 अध्यायमा आउँदै गर्दा अघि मैले तपाईँलाई बताएँ, बोजले के भन्छ? मलाई थाहा छ तिमी चाहिँ यो सहरमा नै, यो नगरमा नै सबै मान्छेलाई थाहा छ तिमी चरित्रवान छौ। किनकि यो स्त्रीले परमेश्वरको, रुथले परमेश्वरको निगाहलाई देखेकी थिइन्, परमेश्वरको बन्दोबस्तलाई उनले देखेकी थिइन् र उनले चरित्रमा उनले जिउनलाई सुरु गरेकी थिइन्। प्रियहरू, तपाईँ र मेरो आशा यदि परमेश्वरमा छैन भने
तपाईँ र मैले परमेश्वरको निगाहलाई परमेश्वरको अनुग्रहलाई बुझेका छैनौँ भने हामीहरू गलत बाटो हिँड्छौँ। इभन विवाह गर्ने पनि गलत बाटो। कसरी मानिसहरू चरित्रवान भएर हिँड्न सक्छ? जुन मानिसले परमेश्वरको निगाहलाई चाखेको छ। त्यो मानिस जुनसुकै परिस्थितिमा पनि गलत बाटो जाँदैन। जवान छोरीहरू तपाईँले यदि परमेश्वरमा आशा देख्नुभयो भने नि तपाईँले कहिले पनि गलत बाटोबाट गएर बिहा गर्नुहुन्न। तपाईँ कहिले पनि मानिसलाई खुसी राख्नको लागि विवाहपूर्वक यौन सम्बन्ध राख्नुहुन्न, किनकि तपाईँ परमेश्वरको निगाह पाएको मान्छे। यसकारण त उत्पत्तिको 39 अध्यायमा बाइबलमा त्यही कुरा लेखेको छ। उत्पत्तिको 39मा तपाईँले योसेफकै जीवनलाई हेऱ्यो भने त्यही कुरा लेखेको छ। परमप्रभुको निगाह योसेफमाथि थियो भनेर लेखेको छ। वंशग्रह 39 उत्पत्तिको 39मा योसेफसँग परमेश्वरको निगाह छ भन्ने कुरा बारम्बार दोहोरिएको शब्द हो है। परमेश्वरको निगाह चाहिँ योसेफसँग थियो। 39 अध्याय तपाईँले हेर्नुभयो भने चाहिँ 3 पदमा पनि तपाईँले 2 पदमा योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो र तिनको उन्नति भयो। तिम्रो आफ्नो मिश्री मालिकको घर तिनी बस्थे, तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमेश्वरले उन्नति गराउनु भएको देखे। 4 पदमा यसैले उनको निगाह योसेफमाथि रह्यो। तपाईँले याद गर्नु, बारम्बार निगाह। अनि 23 पदमा योसेफको जिम्मामा राखेको कुनै कुरामा पनि झ्यालखाङका हाकिमले केही फिक्री गर्दैन, किनकि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो अनि परमप्रभुले योसेफलाई उन्नति गराउनु भयो। तपाईँले याद गर्नुभयो। त्योभन्दा माथि तपाईँले पढ्दै गयो भने चाहिँ परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र परमप्रभुले योसेफलाई निगाह गर्नुभयो। निगाह। यसकारण तपाईँले थाहा छ नि, उसलाई पनि परीक्षा त आयो नि, यौनको परीक्षाहरू होइन। पोतिफरको श्रीमतीले यौन सम्बन्ध राख्नु खोज्दा चाहिँ 9 पदमा के भने योसेफले, हेर्नुहोस् त, योसेफको रेस्पोन्स त के थियो त? पोतिफरको श्रीमतीले जवान योसेफलाई आएर यौन सम्बन्ध, मसँग यौन सम्बन्ध राखौँ, उनको श्रीमान चाहिँ काममा गएको बेला उनको श्रीमतीले जबरजस्ती यौन सम्बन्ध राखौँ भन्दा योसेफले के भने, यस घरमा मभन्दा ठुलो अरू कोही छैन, उहाँले मलाई तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु र? कल्पना गर्नुहुन्छ, योसेफ जवान, योसेफले कोही पनि थिएन त्यहाँ, उनको आमा बुवाबाट उनी टाढा थिए, प्रवासमा थिए, कसैले देख्दैन थिए, तर पनि उनले परमेश्वरको निगाह पाएको मान्छे के भन्दैछ? तपाईँ कसरी यस्तो घोर दुष्ट काम गरेर, कुन दुष्ट काम? व्यभिचार, विवाहपूर्वक यौन सम्बन्ध, त्यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्ध मैले कसरी पाप गर्नु र? हेर्नुहोस् त योसेफको रेस्पोन्स। तपाईँ भएको के हुनु, उनी प्रवासमा कसैले देख्दैन थिए, आफ्नो दाजुभाइ आमा बुवाबाट उनी टाढा थिए, तर परमेश्वरको निगाह पाएको मान्छे जहिले पनि क्यारेक्टरमा चाहिँ हिँड्छ। जसले परमेश्वरको निगाहलाई बुझ्दैन त्यसले चाहिँ यौन सम्बन्ध होस्, छाडा जीवन जिहाल्छ। जब तपाईँले कुनै मान्छेलाई छाडा जीवन जिएको देख्नुहुन्छ नि, यो कुरा बुझ्नुहोस्, परमेश्वरको निगाह नबुझेको मान्छे, परमेश्वरको अनुग्रहलाई नबुझेको मान्छे, परमेश्वरमा आशा नराख्ने मान्छे हो। जुन दिन तपाईँ र मेरो जीवन परमेश्वरप्रति आशा हामी हराउँछ नि, त्यो बेला चाहिँ हामी कहिले पनि यो कुरामा हामी पवित्रतामा जिउने कुराहरूबाट हामी टाढा रहन्छौँ। योसेफलाई पनि परीक्षा आयो, सबैलाई परीक्षा आउँछ, तर परमेश्वरको निगाह पाएको मान्छे चाहिँ चरित्रमा जहिले पनि स्थिर रहन्छ। योसेफसँग राम्रो कपडा थिएन। योसेफ, तपाईँलाई थाहा छ, त्यसपछि योसेफ भागेर गएको छ, उसको लुगा पनि पोतिफरको श्रीमतीले समात्नु खोज्दा लुगा पनि आयो भनेको छ। अनि मेरो विचारमा एउटा मात्रै हाफप्यान्ट मात्रै लगाएर मेरो विचारमा योसेफ चाहिँ नाङ्गै भागेको, माथि कम्मरदेखि माथि लुगै थिएन, त्यो एउटा भएको लुगा पनि खोसी पठाए। उनी नाङ्गै थिए, तर पनि परमेश्वरको चरित्रले परमेश्वरले उसलाई ओढाउनु भएको थियो। चरित्र ओढेको मान्छे नि केही हुँदैन। तपाईँहरू मेरो जीवनमा चरित्र त्यो बेला प्रष्ट देखिन्छ जब हामीले परमेश्वरको निगाहलाई बुझेर हिँड्दछौँ। रुथ कसरी त्यस्तो अवस्थामा उनी हिँड्न सकिन्, कसरी यौनको पवित्रतामा तिनी जिउन सकिन्, किनकि उनी परमेश्वरको निगाहलाई भेटेको थिइन्। जवानहरू, परमेश्वरले यहाँ सबैलाई अनुग्रह गर्नु। मेरो यही प्रार्थना छ आजको जवान छोराछोरीहरूलाई पनि, परमेश्वरले कसरी प्रबन्ध गर्नुहुन्छ। हेर्नुहोस् त, उनले कहिले पनि आशा राखेको थियो, त्यो बेलुका पनि 6 पाथी त्यो उनको ठुलो जौको रासबाट
बोझले सायद रुथले बोक्न सक्ने त्यति नै थियो होला, 6 पाथी नै। अझै बोक्न सकेको भए अरू पनि दिन्थ्यो होला, तर उनले 6 पाथी दिन 24 किलो जौँ उनले त्यो दिन प्राप्त गरिन्। परमेश्वर जब हामी इमान्दार साथ जिउँछौँ नै, परमेश्वरले अचम्मरीले प्रबन्ध पनि गर्न सुरु गर्नुहुन्छ। अनि 18 पदमा अन्त्यमा यसरी लेखेको छ, हे मेरो छोरी, नतिजा के हुँदो रहेछ सो थाहा नपाउँछ, शान्त बस। जहाँ हामी जब परमेश्वरको अनुग्रहमा जिउन थाल्छौँ, परमेश्वर तपाईँ मेरो जीवनमा शान्ति पनि ल्याउनुहुन्छ, तपाईँ मेरो इन्भाइरोमेन्टलाई शान्त बनाउनुहुन्छ। जवानहरूले धेरैजना मलाई सोध्ने गर्छन्, परमेश्वर जुटाउनु भएको जीवन साथी चाहिँ कसरी हो, कसरी चिन्ने भनेर। त्यसको एउटै कुरा हो, जहाँ परमेश्वरको प्रबन्ध छ त्यहाँ परमेश्वरको शान्ति पनि हुन्छ। जुन व्यक्तिसँग तपाईँ विवाह गर्दै हुनुहुन्छ नि, यदि यो परमेश्वरबाट हो भने उसँगको सम्बन्धभित्र परमेश्वर तपाईँको मनमा ढुक्कता दिनुहुन्छ, शान्ति दिनुहुन्छ। जहाँ परमेश्वरको प्रबन्ध छ त्यहाँ जहिले पनि शान्ति रहन्छ। आशाले हामीलाई जीवनका चुनौतीहरूमा पनि शान्त हुन सिकाउँछ। हामी निराश हुँदैनौँ, हामी चिच्याउँदैनौँ, मलाई कसैले पनि वास्ता गर्दैन, मलाई कसैले पनि बिहा गर्दैन भने हामी कराइरहनु पर्दैन। त परमेश्वरले तपाईँ मेरो जीवनको लागि प्रबन्ध गर्नुहुन्छ। इभन खानेकुराको लागि मात्र होइन, जवान भाइ बहिनीहरू, परमेश्वरले तपाईँको जीवनको लागि पनि, वैवाहिक जीवनको प्रबन्ध पनि परमेश्वरले गर्नुहुन्छ। यो कठिन घडीहरूमा भएर तिनीहरू गइराखेका थिए, यी सासू बुहारी जीवनको आशा टुटेको बेला पनि परमेश्वर तिनीको निम्ति आशा बनेर आउनुहुन्छ। तिनीको जीवनमा ठुलो कायापलट त भएको थिएन, उनीहरूको जमिन घर सबै जोड्न पाएका थिएनन्, स्टिल उनीहरू अरूले दिएको अन्नबाटै जीविकोपार्जन गर्नु परेको थियो, तर उनीहरूको भरोसा चाहिँ परमेश्वर बढेर गएको थियो। तपाईँहरू मेरो जीवनमा त्यति धेरै प्रशस्तता नहोला, तर परमेश्वरमाथि भरोसा राख्नेहरूलाई परमेश्वरले कुनै पनि असल कुराले हामीलाई उहाँले तृप्त पार्नुहुन्छ। उहाँले असल कुरा हामीबाट कहिले पनि लुकाएर राख्नुहुन्न, तर तपाईँ र मेरो निम्ति परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। उहाँको वर्णन गर्न नसकिने शान्तिले परमेश्वरले यहाँहरू सबैलाई भर्नु भएको छ। अन्तमा म यही कुरा भन्न चाहन्छु, परमेश्वरको शरण लिनेलाई उहाँले कहिले बिर्सनुहुन्न। गलत निर्णयले हामीमा समस्या आएको भए तापनि परमेश्वरले सधैँ हामीलाई भलाइ नै गर्नुहुन्छ। परमेश्वरको निगाह पाएकाहरू सधैँ पवित्रतामा जिउँछन्। आशा राख्नेहरूले जीवनमा एउटा सपना पाउँछन्। जसै परमेश्वरमा आशा जीवनमा एउटा नयाँ भविष्यको निम्ति परमेश्वरले सपना पनि दिनुहुन्छ। साथसाथै परमेश्वर तिनीको निम्ति प्रबन्ध पनि गर्नुहुन्छ। आज बेलुका परमेश्वरले 3 अध्यायमा रुथको लागि श्रीमान मात्रै अब जुटाउन लाग्नु भएको छैन, तर उनीको दैनिक भोजन पनि परमेश्वर जुटाउन लाग्नु भएको छ। र अब अनन्ततामा आउने मुक्तिदाता पनि यही रुथको जीवनबाट परमेश्वर ल्याउन लाग्नु भएको छ। त्यो महान भविष्य चाहिँ उनले अहिले देख्न सकेका थिएनन्, तर उनीहरू त्यो आशा गर्न लागेका छन् अनि त्यो आशामा तिनीहरू जिउन हिँड्न लागेका छन्। प्रियहरू, असल कुरा आउनु बाँकी नै छ है। हामी अङ्ग्रेजीमा बेस्ट थिङ इज येट टु कम। असल कुरा तपाईँहरू मेरो जीवनमा आउने नै छ, तर धैर्यता साथ हामी पर्खिरहन सकौँ। अहिले पेन्डेमिक छ, हामी सबैको जीवनको लागि सहज छैन होला, तर परमेश्वरले असल कुरा हामीलाई ल्याउनु हुनेछ। अनि मूसाले भने हाम्रो सुरक्षा है, सधैँ उहाँमा भरोसा राखेर हामी हिँडिराख्न सकौँ। उहाँको निगाह पाएको कारणले हामी पवित्रतामा पनि जवान जेनेरेसनहरू परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। हाम्रा जवान छोराछोरीलाई प्रभुले आशिष दिउन्। हामी आमा बुवा हामी सबैलाई परमेश्वरले आशिष दिउन्। हाम्रा नानीहरूलाई नाओमीले जस्तै हामीले डाइरेक्सन दिइराख्न सकौँ। उनीहरूले कसरी विवाह गर्नुपर्छ, असस परामर्श सल्लाहहरू हामी दिइराख्न सकौँ। जवान छोराछोरीहरू आफ्नो आमा बुवाको सल्लाहलाई सुन्नुहोस्। त्यो छोराछोरीहरू असल धन्यका हुन् जसले आफ्नो आमा बुवाको सल्लाहलाई सुन्छन्। आमा बुवाको परामर्शलाई कहिले नकारात्मक नसोच्नुहोस्, किनकि आमा बुवा तपाईँको जीवनको लागि परमेश्वरले दिनुभएको महान उपहार हो। आफ्नो आमा बुवालाई आदर गर्नुहोस्। रुथ र बोजको 4 अध्यायमा गएर ठुलो विवाहको उत्सव छ अनि एउटा महिमित अन्त भएको छ। सबैले सुरु गर्छन् तर सबैले राम्रो अन्त गर्दैनन्, तर बोज र रुथले जीवनलाई राम्ररी अन्त पनि गरे। विश्वासका पाइलाहरू मोआबबाट सुरु गरे, त्यो विश्वासको जर्नी उनीहरूले राम्ररी अन्त गरे। तपाईँहरू मेरो सुरुवात जस्तोसुकै नराम्रो भए पनि हामीले असल अन्त गर्न सकौँ।
परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिउन् सबैलाई जय मसीह गड ब्लेस